ठाउँमा जयमसी र परमेश्वरलाई धन्यवाद होस् तपाईहरुको बीचमा यसरी संगति गर्ने र परमेश्वरको वचन लिएर आउने अवसर मैले पाएँ। प्रभुलाई धन्यवाद होस्। साथसाथै हाम्रो पास्टर भाइ कुमारलाई पनि धेरै धेरै धन्यवाद यो मौका यो अवसर दिनुभएको लागि र प्रभुले तपाईलाई धेरै आशिष दिउन् र यो सम्पूर्ण यो जुम फेलोशिप आयोजकहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरिकन मैले प्रार्थना सम्बन्धमा केही कुराहरू तपाईहरुको बीचमा आज भोलि र पर्सि म राख्न चाहन्छु र मैले 2007 साल 2007 सालमा एउटा पुस्तक निकालेको थिएँ प्रभावशाली प्रार्थनाको जीवन भनेर अनि त्यसपछि फेरि पनि त्यसलाई एडिट गरेर त्यसलाई सम्पादन गरेर एक दुईवटा नयाँ च्याप्टरहरू अध्यायहरू थपेर र फेरि पनि त्यो 2017 तिर फेरि हाम्रो हेटौडाको हाम्रो आदरणीय एकजना प्रभुदासबाट फेरि पनि त्यो सम्पादन भएको पुस्तकलाई फेरि पनि प्रभावशाली प्रार्थनाको जीवन भनिकन नेपालबाट त्यो पब्लिकेसन भयो र यो चाहिँ दुईपल्ट लेखिएको विषय हो र प्रार्थनाको विषय र हामीले पनि अहिलेसम्म सेवकाई चाहिँ सुरुबाट नै प्रार्थनाको सेवकाई प्रार्थनाद्वारा नै हामीले सुरु गर्यौं भिक्ट्री प्रेयर टावर मिनिस्ट्रिज भनेर 1998 मा चाहिँ हामीले सुरु गर्यौं। मैले सानोबाट एउटा कोठामा प्रार्थनाद्वारा सुरु गरेको सेवकाई अनि पछि बढ्दै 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 गयो। अब त्यो सुरुमा धेरै उतार चढाव माथि तल जाँचको समयहरू धेरै अप्ठ्यारो चुनौतीहरू पनि सामना गर्नुपर्ने अवस्थाहरू थियो अनि त्यसो हुँदै हुँदै पछि हामीले प्रेयर टावर मिनिस्ट्री सुरु गरेर 2000 फेरि पनि हामी 2001 तिर हामी टिस्टामा कालिम्पोङबाट हामी टिस्टामा झर्यौं अनि टिस्टामा फेरि पनि झरिसकेपछि त्यहाँबाट हामीले कन्टिन्यू गर्यौं गर्दै अनि प्रेयर टावरबाट सुरु भएको सेवकाई चर्च प्लान्टिङमा परिवर्तन भयो अनि प्रेयर टावरबाट सुरु गरेको सेवकाई प्रार्थनाबाट सुरु गरेको सेवकाई तालिम है सेवकाहरू ट्रेनिङ मिनिस्ट्रिजहरू पनि सुरु भयो 2001 देखि हामीले डिसाइपलशिप लिडरशिप ट्रेनिङहरू सुरु गर्यौं है अनि त्यहाँबाट चर्च प्लान्टिङ ट्रेनिङ हिलिङ डेलिभरेन्स है अनि विभिन्न प्रकारको सेवकाहरू अनि त्यो मात्र नभएर पछि सामाजिक सेवकाहरू स्कुलहरू खोलिने है आज अन्डर प्रिभिलेज निम्न वर्गको के अरे बच्चा बच्चीहरूको बीचमा स्कुल पनि हामीले सुरु गर्न सक्यौं अनि त्यस्तै गरिकन छोरीहरूको बीचमा पनि हामीले सेवकाई गर्न सक्यौं है विशेष गरिकन अब त्यस्तै अवस्थामा भएको छोरीहरू कतिजना चाहिँ उद्धार गरिएको छोरीहरू है त्यस्ता छोरीहरूको बीचमा हामीले सेवकाई गर्न सक्यौं अनि त्यसो हुँदा हुँदै अनि यो उग्र रूप लिएर है एकदमै बढेर गयो सेवकाई र आज वर्ल्ड वाइड है एउटा इन्टरनेशनल अन्तर्राष्ट्रिय लेभलमा यो सेवकाई भइरहेको छ। तर एकजनाको प्रार्थनाद्वारा सुरु गरिएको यो सेवकाई है एकजना दुईजना तीनजना चारजना सुरुमा हामी 5 जना थियौं है म र मेरो श्रीमती पास्टर नेहामा अनि त्यहाँदेखि हामीसँग अहिले पास्टर रोशन है तपाईहरुको पास्टर जो बेंगलोर लिभिङ फेथ चर्चको है पास्टर रोशन सुरुमा हाम्रो सेवकाईको एकदमै फाउन्डेसन
अथवा एकदम हाम्रो जग है बसाउने भिक्ट्री प्रेयर टावर मिनिस्ट्रिजको चाहिँ आज जग बसाउनेमा चाहिँ पास्टर रोशन पनि एकजना हुनुहुन्छ र हामीले फर्स्ट जन्माएको एकदमै हामी आफैले जन्माएको र अभिषेक गरेको हाम्रो सेवकाईको पहिलो पास्टर पनि पास्टर रोशन नै हुनुहुन्छ है। अनि त्यहाँबाट पास्टर तिमोती अनि मिनु पास्टर रोशनको श्रीमती अनि कुसुम मार्था यसरी मिलेर चाहिँ हामीले गरेको एउटा है एउटा साँच्चै परिवारबाट सुरु भएको सेवाकाई आज अन्तर्राष्ट्रिय रूप लिएर आज संसारले हैन विश्वले यसरी आज थाहा गरिराखेको छ। प्रार्थना एकदमै शक्तिशाली कुरा हो। प्रार्थना चाहिँ है प्रार्थना चाहिँ अब त्यो भन्नु पर्दैन, विश्वासीलाई हामीले प्रार्थना के हो भन्नु पर्दैन है। अनि प्रार्थनाको बारेमा हामीले त्यो बारम्बार शिक्षाहरू दिइरहनु पनि पर्दैन। एउटा साधारणभन्दा साधारण विश्वासीलाई है विश्वासीले प्रार्थना गर्छ अनि प्रार्थना उसले प्रार्थना गर्छ र उसको आफ्नै प्रार्थनाको अनुभव हुन्छ है। अनि विभिन्न प्रकारले मान्छेहरूले प्रार्थनाको शक्तिलाई प्रार्थनाको आज विभिन्न है क्षेत्र प्रार्थनाले जन्माएको विभिन्न क्षेत्र प्रार्थनाको कारण उनीहरूको जीवनमा आएको विभिन्न है विभिन्न आशिष अनि प्रार्थनाको कारणै उनीहरूको जीवनमा वृद्धि आत्मिक वृद्धि भएको कुराहरू हरेक विश्वासीसँग चाहिँ के छ है त्यो चाहिँ टेस्टिमोनी छ, गवाई छ, साक्षी छ। अनि प्रार्थना है आज प्रार्थना नगर्ने विश्वासीहरू चाहिँ आज बिरलै होला। अनि अब कति चाहिँ अब त्यो ब्याकस्लाइड भएको विश्वासीहरू है उनीहरूको विषयमा कुरा गरेको होइन, तर प्राय जति पनि विश्वासीहरू छौँ हामी प्रार्थना गर्छौँ। अन्त प्रार्थना धेरै किसिमको पनि हुन्छ प्रार्थना है। अनि त्यो चाहिँ अब हामी बाइबलको आधारित हामीले प्रार्थनाहरू के हो कसो हो भनेर हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। र मेरो आफ्नो अनुभवमा चाहिँ है मैले पुस्तक लेखेको अनुसार चाहिँ त्यो चाहिँ एउटा प्रार्थना जो मैले जीवनमा अनुभव गर्न सकेको कुराहरू चाहिँ मैले त्यो पुस्तकमा चाहिँ लेखेको छु है। जीवनमा मैले जति कुराहरू अनुभव गर्न सकेँ त्यही कुराहरू मात्रै मैले लेख्न सकेँ। अनि आज बोल्दा पनि आज है जति कुराहरू मैले अनुभव गरिराखेको छु त्यो कुराहरू मात्रै म बोल्छु र जुन कुराहरू मैले अनुभव नै गरेको छुइनँ त्यो कुराहरू चाहिँ म गर्न सक्दिनँ। अनि आज अङ्ग्रेजी भाषाहरूमा अनि अरू कति भाषाहरूमा है हिन्दी भाषाहरूमा म देख्छु प्रार्थना सम्बन्धमा ठेलीका ठेली पुस्तकहरू लेखिएका छन्। ठेलीका ठेली है प्रभुको आफ्नो आफ्नो दासहरूको आफ्नो आफ्नो प्रकाश आफ्नो आफ्नो अनुभव अनुसार है प्रार्थनाको विषयहरू थुप्रै मेरोमा पनि अङ्ग्रेजीमा धेरैवटा प्रार्थनाको किताबहरू छ है, जसबाट मैले धेरै प्रेरणा र उत्साह पाउन सकेँ, मैले सिक्न सकेँ, जान्न सकेँ है। तर हामी नेपाली जगतमा चाहिँ धेरै हाम्रो नेपाली जगतमा चाहिँ धेरै त्यो साहित्यपट्टि है ढल्केको कारणले गर्दाखेरि चाहिँ साहित्यिक पुस्तकहरू चाहिँ पुरा निकाल्छ साहित्यिक कुराहरू होइन। अनि मलाई त लाग्छ अब त्यो साहित्यभन्दा ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ। कतिचोटि मान्छे यति साह्रो साहित्यमा व्यस्त छ कि उनीहरूको साहित्य चाहिँ प्रभुभन्दा पनि ठुलो भइराखेको हुन्छ। अनि प्रभुभन्दा ठुलो चाहिँ कुनै पनि कुरा छैन है। त्यसैले गर्दाखेरि अब साहित्यिक कुराहरू है आज मान्छेले ध्यान गर्छन्, रुचाउँछन् अनि लेख्छन् है। तर अब प्रार्थनाको सम्बन्धमा चाहिँ मैले थोरै मात्र है प्रभुको दासहरूले नेपाली जगतमा चाहिँ पुस्तकहरू लेखेको मैले भेटेको छु। सायद होला अब प्रार्थना सम्बन्धमा धेरै किताबहरू होला, धेरै पुस्तकहरू होला, तर मैले चाहिँ अहिलेसम्म त्यस्तो ठोस एकदम पाएको छुइनँ, एउटा दुईटा है पाएको छु। अनि एनिवे वाट एभर इट इज है त आज म सुरु गर्छु है विशेष गरिकन प्रेयरलेसनेस इज सिन भनेर चाहिँ म सुरु गर्छु है। प्रार्थनाहीनता चाहिँ पाप हो है। पाप धेरै किसिमको हुन्छ है, पाप धेरै किसिमको हुन्छ है।
अनि अब सुरुमा आदमले पाप गरे, त्यो अनआज्ञाकारिताको पाप थियो है। उसले डिसओबिडियन्स भन्छ त्यसलाई, अथवा उसले अनआज्ञाकारिता गर्यो है। अनआज्ञाकारिता गर्यो उसले है, त्यो पाप भयो है। उसले त्यहाँनिर हत्या गरेन, उसले व्यभिचार गरेन, उसले भ्रष्टाचार गरेन, उसले त्यहाँनिर है अरू किसिमको केही कुरा गरेन, तर परमेश्वरले नगर्नु भनेको कुरा चाहिँ उसले गर्यो है। जुन कुरा नगर्नु भनेको थियो त्यो कुरा गर्यो, र त्यो चाहिँ अटेरी, त्यो चाहिँ पाप भयो, त्यो चाहिँ अनआज्ञाकारिता, डिसओबेइङ गड। अनि त्यही अनआज्ञाकारिताको पापले गर्दाखेरि चाहिँ है आज सबै पापहरू, त्यो ढोका खोलियो, पापको ढोका खोलियो, अनि त्यो भित्र चाहिँ सबै पापहरू पस्यो है। अनि पछि मानिसमा त्यो पाप पसिसकिसकेपछि पापको ढोका अनआज्ञाकारिता गरेको कारण आज पापको निम्ति चाहिँ ढोका खोलेपछि चाहिँ अरू अन्य धेरै प्रकारको पापहरू चाहिँ यसले प्रवेश गर्यो, अनि आदम चाहिँ पापको निम्ति ढोका बनियो है। त्यसै कारण त्यो आज्ञाकारिताको त्यो अनआज्ञाकारिताको पापको त्यो सुरुवातको कुरा हो है। त्यहाँदेखि चाहिँ विभिन्न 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 प्रकारको है आज पापहरूमा चाहिँ त्यो प्रवेश गरे। तर अनि हामी धेरै पापको धेरै विश्लेषणहरू गर्छौँ यी दिनहरूमा। पाप सम्बन्धमा है, पाप सम्बन्धमा, पश्चाताप सम्बन्धमा बोल्ने वक्ताहरू थोरै मात्रामा हामी पाउँछौँ। पापको कुराहरू गर्ने अन्य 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 कुरा गरेर है, यो गरेर त्यो गरेर प्रोफेटिक गरेर सेल्फ प्रोक्लेम्ड प्रोफेट्सहरू, आफैलाई घोषणा गरेको अगम वक्ताहरू, अनि सपना दर्शनहरू, अनि विभिन्न विभिन्न विविध विषयमा हामी कुरा सुन्छौँ। तर हामी पापको विषयमा एकदमै है हामी बिरलै मात्रामा मात्र हामी पापको विषयमा कुरा, अनि मान्छेले सुन्नु पनि मान्दैन है, मान्दैन। दे वान्ट अन्ली सर्टकट। त वाट एभर इट इज, त्यो जेसुकै होस्, तर मैले भन्दैछु कि प्रेयरलेसनेस इज सिन, प्रार्थनाहीनता चाहिँ पाप हो, प्रार्थना नगर्नु चाहिँ पाप हो है। ड्यु टु द ल्याक अफ प्रेयर्स वी डु नट ह्याभ मेनी थिङ्स विथ अस। हामीसँग कति कुराहरू किन छैन भन्दाखेरि हामीले प्रार्थना गर्दैनौँ, हामीले प्रार्थना गर्दैनौँ। प्रार्थना नगरेको कारणले, प्रार्थनाको आज अभावले गर्दाखेरि चाहिँ आज धेरै कुराहरू हामीसँग भनेको जस्तो छैन। ड्यु टु द ल्याक अफ प्रेयर्स चर्च इज टुडे पावरलेस। आज मण्डली चाहिँ है शक्तिहीन भएको छ, विदाउट पावर भएको छ। मण्डलीहरू चाहिँ विदाउट पावर भएको छ, अन्डर डेभलप्ड। उनीहरू आत्मिक रूपले विकसित भएको छैन, आत्मिक विकास आएको छैन, स्पिरिचुअल डेभलपमेन्ट भन्छ त्यसलाई। त्यो चाहिँ ल्याक अफ प्रेयर अथवा प्रार्थनाको अभावले गर्दाखेरि आज त्यो अन्डर डेभलपमेन्ट भन्ने कुराहरू आएको छ। अनि आज कति मण्डलीहरूले आज संसारसित सम्झौता गरेको छ है, संसारको कुराहरूलाई बढी ध्यान दिन्छ, संसारको सिस्टमहरूलाई बढी ध्यान दिन्छ, संसारको ज्ञानहरूलाई आज चर्चभित्र ल्याएको छ, संसारको बिजनेसहरूलाई चर्चभित्र ल्याएको छ। अनि दे हेभ कम्प्रोमाइज विथ द वर्ल्ड, संसारसँग उनीहरूले सम्झौता गरेको छ। र त्यसै कारण चाहिँ दिस इज अल ड्यु टु द ल्याक अफ प्रेयर है। प्रार्थनाको कारणले गर्दाखेरि चर्चहरू पावरलेस, शक्तिहीन भएको छ, अन्डर डेभलपमेन्ट अथवा डेभलपमेन्ट, अन्डर डेभलप्ड अथवा अविकसित भएको छ, र संसारसित सम्झौता गर्ने पनि भएको छ है। अनि यो अहिलेको वान्ट एन्ड निड, यो अहिले जुन संसार छ, यो संसारको अहिलेको है जुन चाहिँ प्रेजेन्ट सिचुएसन छ, वर्तमान यो अवस्था छ, यो अवस्थामा चाहिँ सबैभन्दा ठुलो चाहिँ आज परमेश्वरले आज डिमान्ड गर्नुभएको अथवा परमेश्वरले हामीबाट चाहनुभएको कुरा नै प्रार्थना हो है। आज संसारको लागि हामीले प्रार्थना गर्नुपर्ने, घुँडा टेक्नुपर्ने, मध्यस्थ गर्नुपर्ने, अन्तर्विन्ती प्रार्थना गर्नुपर्ने यो समयहरू परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ। दिस आर द टाइम्स द्याट वी मस्ट है, वी मस्ट टोटली डेडिकेट आवर सेल्स इन प्रेयर्स। यो समयहरू यस्तो समयहरू हो कि आज हामी पनि संसारसँग हाकार मचाउँदै, संसारसँग हो र हा गर्दै है यो गर्दै बस्ने होइन, तर हामीले चाहिँ मण्डलीले चाहिँ यति बेला सबैभन्दा बेसी घोडा टेक्नुपर्ने समय परमेश्वरले हामीलाई दिनुभएको छ। किनभने आज
समयहरू एकदमै एकदमै सकिएर गइसकेको छ। अलमोस्ट समयहरू फिनिस्ड, इट्स अलरेडी फिनिस्ड, समयहरू सकिसकेको छ है। अब हामीले कुन समय चाहिँ पर्खेर बस्ने, यति बेला पनि हामी प्रार्थना गर्दैनौँ, यति बेला पनि हामी अन्तर्विन्ती गर्दैनौँ, यति नै बेला पनि हामी मध्यस्थ गर्दैनौँ, यति बेला पनि जागरुक हुँदैनौँ, यति बेला पनि हामी प्रार्थनाको एउटा है आज साँच्ची नै हामी वेदीहरू निर्माण गर्न सक्दैनौँ भनेदेखि चाहिँ कुन समयलाई चाहिँ हामीले पर्खेर बसिरहेको छौँ है। आज त्यसै कारण चाहिँ संसार हाकारमा छ आज है। तर पनि यहाँनिर है त्यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ। ड्यु टु द ल्याक अफ प्रेयर्स है, प्रार्थनाको अभावले गर्दा नै है इभिल स्पिरिट्स, दुष्ट आत्माहरू, डिमोन्स है, शैतानहरू डिस्ट्रोइङ द फ्यामिलीज, उनीहरूले परिवारहरूलाई है के गर्दैछ, बिथोलिँदैछ, परिवार बिथोल्ने काम गरिराखेको छ। पर्सनल लाइफ्स आर डिफिटेड, व्यक्तिगत जीवनहरू आज हारमा परिवर्तन भइराखेको छ। व्यक्तिगत जीवनहरू अनसक्सेसफुल, असफलताको कुराहरू आज जीवनमा है मान्छेले सामना गर्नु परिरहेछ। डिसयुनिटी, अनेकताको कुराहरू सामना गर्नु परिरहेको छ। अनि धेरै लामो समय है हुने त्यो बिमारको सामना बिमारीहरूको सामना गर्न परिरहेको छ। अनपिसफुलनेस अथवा अशान्तिको कुराहरूलाई महसुस गर्न परिरहेको छ। अशान्तिको कुराहरू, डिससेटिस्फ्याक्सन, असन्तुष्टिको कुराहरू आज है चारैतिर देखिन्छ। फियर, फ्रस्ट्रेसन भन्ने कुराहरू, फ्रस्ट्रेसन, डिप्रेसन भन्ने कुराहरू, डर भन्ने कुराहरू आज है चारैतिर डरको कुराहरू है, फ्रस्ट्रेसनको कुराहरू, निराश हताश हुने कुराहरू, अनि हारको कुराहरू, आज यो सबै कुरा चाहिँ ल्याक अफ प्रेयरको कारण है, अथवा इट इज अल बिकज अफ ल्याक अफ प्रेयर्स, अथवा प्रार्थनाको अभावले गर्दाखेरि यो सबै कुराहरू हामी देख्छौँ है। यो सबै कुराहरू चाहिँ हामी देख्छौँ है। अनि आज यो फेस गरिराखेको छ यी मण्डलीहरूले, किनभने मण्डलीहरू आज के भएको छ, यो पेन्डेमिकको कारण आज सङ्गतिविहीन भएको छ है। यसरी अब धेरै प्राय अब तिर्खाउने भोकाउनेहरू त यस्तो जुम अनलाइनमा भएर पनि टाइम निकालेर पनि, म यहाँ देख्दैछु है प्रकाश भन्ने भाइ त्यहाँ एकदम उहाँ ड्युटी गर्दै है त्यहाँ खै रोटी पेल्नु हुँदैछ कि के गर्नु हुँदैछ है, पेल्दै अब मान्छेलाई यति साह्रो तिर्खा, यति साह्रो तृष्णा छ, यति साह्रो मान्छेलाई भोक प्यास भन्ने कुरा छ। अनि यो दिनहरूमा चाहिँ कस्तो हो भनेदेखि चाहिँ भोकाउने तिर्खाउने आजै है भोकाउँदै जान्छ, तिर्खाउँदै जान्छ, तृप्त हुँदै जान्छ, अनि प्रभुदेखि टारिनेहरू टारिँदै जान्छ, बहाना बनाउनेहरू बहाना बनाउँदै जान्छ है। अनि यो चाहिँ एउटा छाँटकाट हुने समय हो है, यो एउटा निफानिने समय हो यो। अनि त्यस्तो समयमा हामी छौँ र त्यसैले गर्दाखेरि आज हामीले है यो कुराहरू बुझेनौँ भनेदेखि चाहिँ है आज हाम्रो जीवनमा आउने दिनहरू चाहिँ कठोर समयहरू आउँदैछन्। अझै हामीले जुन समय नराम्रो समय भन्दैछौँ, अहिले जुन अवस्थाहरूलाई हामीले होइन स्थितिहरूलाई हामीले एकदमै यस्तो अप्ठ्यारो स्थिति, च्यालेन्जिङ एउटा चुनौतीपूर्ण समयहरूमा भएर हामी जाँदैछौँ भनेर भन्छौँ नि, यो त एउटा कास्टिङ पनि होइन, जुन डरलाग्दो कुराहरू आउँदैछ। अब 21-22हरूले आज कस्तो कस्तो कुराहरूलाई पर्खेर बसिराखेको छ, डरलाग्दो चुनौतीहरू आउँदैछ। किनभने यो हुनु एकदमै आवश्यक नै छ, यो हुनु एकदमै आवश्यक नै छ, किनभने बाइबलको प्रत्येक वचन चाहिँ आज पुरा हुनुपर्ने छ। यसै कारण चाहिँ आज है ल्याक अफ प्रेयर, जसले प्रार्थना गर्दैन उसले पाप गर्दैछ। आज एउटा विश्वासीले प्रार्थना गर्दैन भनेदेखि उसले पाप गर्दैछ। अनि मैले प्रार्थना गर्दैन भनेको चाहिँ, प्रार्थना भनेको चाहिँ के हो भन्दाखेरि, प्रार्थना भनेको त्यो एकछिन बिहान उठेर बडा गरेर एकछिन घोप्टो परेर शिर निहुराएर ओछ्यानमै बसेर चाहिँ एकछिन घोप्टो परेर त्यो मन्त्र जपेको जस्तो पारेर जप्यो अरे, फुत्ते निस्क्यो, हिँड्यो, अनि बेलुका पनि सुत्नु आँट्दाखेरि एकछिन आँखा चिम गरेर प्रभु धन्यवाद भन्यो, अनि त्यतिमै त्यसलाई प्रार्थना भन्दिनँ म। त्यो है त्यो प्रार्थना भन्दिनँ, त्यो त त्यो के अरे प्रभुमा नहुँदाखेरि धुपाती लगाएको जस्तै हो है। बिहान पनि यसो धुप घुमाइदियो, अनि त्यहाँदेखि बेलुका पनि आयो, ल हे परमेश्वर भने, अनि त्यसो धुप लगाइदियो, अनि त्यहाँदेखि ल भन्यो अरे, अन्त सुत्यो।
त्यो त अन्य जातिहरूले पनि गर्छ नि त्यस्तो त। तर प्रार्थना भनेको चाहिँ कम्युनिकेसन विथ गड, परमेश्वरसितको वार्तालाप, परमेश्वरसितको बातचित। अनि त्यसको लागि त हामीलाई त एउटा टाइम चाहिन्छ, एउटा हामीले विशेष समय निकाल्नुपर्छ। अनि प्रार्थना धेरै किसिमको हुन्छ, म त्यो विषयमा पनि अब भोलि पर्सि म बताउँदै जानेछु। तर प्रार्थना धेरै विषय धेरै के अरे किसिमको प्रार्थनाहरू हुन्छ है। तर प्रार्थना एक्चुअली इज द कम्युनियन विथ गड, परमेश्वरसँग हामीले है बात गर्ने, वार्तालाप गर्ने परमेश्वरसित है। त्यहाँनिर खालि माग्ने कुराहरू, हामीलाई चाहिएको कुराहरू, हामीलाई के अरे हामीलाई अभाव र घटी कमी भएको कुराहरू, हामीलाई आज है हामीलाई हुनुपर्ने कुराहरू माग्ने माग्ने मात्र होइन, त्यसलाई त के अरे माग्नु मात्रै चाहिँ प्रार्थना होइन प्रभुलाई। जहिले पनि प्रार्थनामा मागेको मागेकै मागेको मागेकै है। अनि कति ख्रिस्टानहरूले चाहिँ प्रार्थना गरिराखेको छैन, उनीहरूले चाहिँ के गरिरहेछ भनेदेखि उनीहरूले चाहिँ मागिराखेको, प्रभुलाई चाहिँ माग्ने है, माग्ने बुढा भनेको जस्तै है, माग्ने बुढा भनेको जस्तै। अनि कति ख्रिस्टानहरू चाहिँ माग्ने बुढा भएको छ, खालि माग्ने, जसलाई पनि माग्ने मात्र क्या। प्रभुलाई पनि मागेको मागेकै मागेको मागेकै मागेको मागेकै है। है अब त्यस्तै अब त्यो माग्ने कुरा मात्रै प्रार्थना होइन, प्रार्थना चाहिँ बातचित हो है। एउटा तपाईँले एकदमै मनले खानुभएको व्यक्तिसँग तपाईँ फोनमा कति लामो बात गर्नुहुन्छ है। तपाईँले आज मनले खाएको व्यक्तिसँग चाहिँ तपाईँको एकदमै मित्र, घनिष्ठ मित्रसँग जब घनिष्ठ मित्रको तपाईँलाई फोन आउँछ है, तपाईँले उसँग तपाईँले अलग्गै टाइम बिताउनुहुन्छ है। अनि उसको आवाजलाई तपाईँले पहिला चिनिहाल्नुहुन्छ। तपाईँले हेलो को हो के हो भन्दैन, जोसँग घनिष्ठ छ, जोसँग तपाईँले बातचित गरिरहनुहुन्छ उसँग चाहिँ तपाईँले हेलो को हो के, कताबाट कसलाई गर्नुभएको त्यस्तो सोध्दैन। फर्स्ट टाइम कसैले तपाईँलाई फोन गर्दैछ भने त्यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, हेलो को हो, फलना हो, यस्तो हो उस्तो हो भनेर चिनापर्ची गरिरहनुहुन्न। जोसँग तपाईँ सधैँ बात गरिरहनुहुन्छ तपाईँले उसको आवाज सुन्ने साथ तपाईँले उसलाई चिन्नुहुन्छ। चिन्ने साथ तपाईँले एउटा विशेष समय जेसुकै गर्नुहुँदैछ, खाना खाँदैछ भने पनि, आज केही कामहरू गर्दैछ भने पनि तपाईँले के गर्नुहुन्छ, उसलाई टाइम निकालेर तपाईँले बात गर्नुहुन्छ, एउटा घनिष्ठता है। अनि त्यसमा खालि त्यो तपाईँको त्यो घनिष्ठताको मित्रसँग चाहिँ खालि तपाईँले जहिले तहिले एक्सपेक्ट गरेर, आशा गरेर यसले मलाई केही दिन्छ कि, के सहयोग गर्छ कि, पैसा दिन्छ कि, यसले मलाई है आज घर गाडी घोडा पो दिन्छ कि भन्ने तपाईँकोमा त्यो एक्सपेक्टेसन हुँदैन। मित्रसँग तपाईँको त्यस्तो एक्सपेक्टेसन हुँदैन हो। अवश्य नै है, अङ्ग्रेजीमा भनिन्छ फ्रेन्ड इन निड इज फ्रेन्ड इन डिड भनेको छ। हामीलाई आवश्यकता परेको बेलामा सहयोग गर्ने साथी चाहिँ साँच्ची नै साथी हुन् भनेर बताएको, साँच्चीकै साथी हुन् भनेर बताएको छ है। यस अफकोर्स, तर निड भन्ने कुरा अलवेज हुँदैन, सधैँ हुँदैन। झन् तपाईँले साथीलाई खालि मागेको मागेकै मागेको मागेकै मागेको मागेकै गरिरह्यो भने त वाक्कै लाउँछ, यसले त मलाई मागेर वाक्कै लाउँछ है, म त यसलाई खालि दिनुको लागि मात्रै साथी हो, अरू कुराको लागि होइन भनेर चाहिँ तपाईँको त्यो मित्रता टुट्छ। त्यो मान्छे पनि वाक्कै हुन्छ है, मागी मात्रै रह्यो भनेदेखि। त्यसैले गर्दाखेरि मित्रतामा चाहिँ त्यो माग्ने कुरा भन्दा पनि आदर र सम्मानको कुरा है, इज्जतको कुरा अनि घनिष्ठतामा बस्ने कुरा ठुलो हुन्छ। त्यस्तै गरिकन प्रार्थना गर्दाखेरि आज परमेश्वरसँग हामीले खालि माग्ने मात्र होइन नि है, अलवेज प्रभुसँग माग्ने मात्र होइन, तर प्रभुसँग बातचित गर्ने, वार्तालाप गर्ने, प्रभुको कुरालाई सुन्ने अनि प्रभुलाई पनि भन्ने है। दुईपट्टि हुन्छ नि, म्युचुअल हुन्छ नि, म्युचुअल है। दुईपट्टि के अरे हामीले दुईपट्टि चाहिँ आज हामी बराबरीको है, यस एन्ड नो, दुईपट्टि हामी एउटा वार्तालाप, कन्भर्सेसन, कम्युनियन भनेर बताउँछ। अनि सबभन्दा ठुलो कुरा चाहिँ हामीले प्रार्थनाद्वारा चाहिँ परमेश्वरसँग चाहिँ फेलोसिप गर्छौँ, परमेश्वरसँग सङ्गति गर्छौँ। द्याट इज भेरी इम्पोर्टेन्ट। प्रार्थनाले हामीलाई प्रभुसँग सङ्गति गर्न लाउँछ। अनि हामी प्रभुसँग सङ्गति गर्छौँ, एक अर्कासँग पनि हामी बातचित गर्छौँ है, एक अर्कासँग पनि हामी बातचित गर्छौँ। हाम्रो साथी मित्र होइन अरूसँग चाहिँ हामी धेरै बेरसम्म भलाकुसारी गर्छौँ। त्यस्तै गरिकन परमेश्वरले पनि हामीबाट त्यो कुराहरू चाहनुहुन्छ, सङ्गति, निडहरू भन्ने कुरा, खाँचो आवश्यकता भन्ने कुराहरू चाहिँ आज त्यो त अब हाम्रो एभ्रिडे लाइफमा चाहिँ
हरेक अभाव र घटी कमीहरू चाहिँ परमेश्वरको महिमाको धन सम्पत्ति अनुसार पुरा गरिदिनुहुन्छ भनेको छ नि त। फिलिपी 4:19ले भन्छ है, हाम्रो हरेक अभाव र हाम्रो हरेक घटी कमीहरू, हाम्रो हरेक आवश्यकताहरूलाई चाहिँ है प्रभु येशू ख्रिस्टले चाहिँ उहाँको महिमाको धन सम्पत्ति अनुसार चाहिँ पुरा गरिदिनुहुन्छ। कति कुराहरू हामीले माग्नु पनि पर्दैन। वी डोन्ट ह्याभ टु आस्क, गड नोस एभ्रिथिङ है। तिमीले के खान्छौ, के पिउँछौ, के खाउला, के लगाउला, के पिउला भनेर तिमीले के नगर, चिन्ता नगर भनेको छ। अनि खानुको लागि अब प्रार्थना गर्नु, हुन त हामीले खानापिनाहरूलाई ब्लेस गर्नु आशिष गर, हामीलाई खानु देऊ, भोकै छ हाम्रो, हामीलाई भोजन देऊ, हामीलाई भात देऊ, हामीलाई दाल देऊ, हामीलाई तरकारी देऊ, लन्च डिनर देऊ भनेर हामी कहिले प्रार्थना गर्दैनौँ। किनभने के खानुपर्छ, के लगाउनुपर्छ, के पिउनुपर्छ त्यो परमेश्वरलाई राम्रोसँग थाहा छ। तपाईँलाई थाहा छैन तपाईँले भोलि के खानु हुँदैछ, भोलि के जुट्छ तपाईँको घरमा, परिवारमा, त्यो परमेश्वरले अगावै जान्नुहुन्छ। अनि आज ख्रिस्टानहरूले कहिले पनि भिख माग्दैन है। ख्रिस्टानहरूले कहिले पनि भिख माग्दैन। तपाईँले देख्नु भएको छ ख्रिस्टान भिख माग्नेहरू। कोही कोही चाहिँ अब साँच्ची नै प्रभुको नाममा है यस्तो र उस्तो भन्दै ढाँट्दै कुनी के गर्दै हिँड्छ, त्योहरू भिन्दै हो है, त्योहरू भिन्दै हो। प्रभुको नाममा यस्तो उस्तो भन्दै हिँड्छ है। यहाँतिर पनि त्यस्तो मान्छेहरू छ। के अरे फलाना यस्तो अर्पनेज बनाइराखेको छु, टुराटुरीलाई पाल्न बनाइराखेको छु, यस्तो प्रे टावर बनाइराखेको छु भन्दै रसिद लिएर काट्दै घर घर घुम्दै है पैसा उठाएर खानेहरू छ, त्यस्तोहरू पनि छ। अब त्यो त्यस्तो ख्रिस्टानहरूको कुरा गरेको होइन, तर साँचो ख्रिस्टान, साँचो प्रभुमा समर्पित भएको ख्रिस्टान, साँचो विश्वासिलो ख्रिस्टान हो भने चाहिँ उसलाई जस्तै दुःख पर्यो भने पनि उसले प्रभुलाई नै हेर्छ, प्रभुकै बाटो हेर्छ, उसले प्रार्थनै गर्छ। अनि उसले मागी हिँड्दैन। एक पेला नुन पनि छिमेकीलाई माग्नु जाँदैन, बरु खल्लै खाना खान्छ, तर एक पेला नुन पनि उसले माग्दैन। साँचो एउटा विश्वासी हो भनेदेखि चाहिँ है, प्रभुको भय र डर मान्ने विश्वासी हो भनेदेखि। अनि त्यसले माग्नु पनि पर्दैन, त्यसको जीवनमा त्यस्तो माग्ने खालको अवस्था पनि आउँदैन। लाजमा शरममा पर्नको लागि परमेश्वरले कहिले पनि बोलाउनुहुन्न, कहिले पनि आज हामीलाई उद्धार र मुक्ति दिनुभएको छैन है। आज परमेश्वरले हाम्रो हरेक आवश्यकता र खाँचोहरू चाहिँ जुटाउनुहुन्छ। उहाँ चाहिँ हाम्रो जुटाउने परमेश्वर हुनुहुन्छ। यहोवा यिरे परमेश्वर हुन्छ। संसारभरि अनिकाल लागेर गयो भने, तपाईँको देशमा अनिकाल, हाम्रो देशमा अनिकाल लागेर गयो भने पनि हामीले केही न केही खाइ नै राखेको हुन्छ, केही न केही जुटिराखेको हुन्छ। परमेश्वरको वचनले भन्छ शत्रुहरूको सामने उहाँले हामीलाई भोजन खिलाउनुहुन्छ, भोजन खुवाउनुहुन्छ। शत्रुहरूको सामने भनेको के हो है? दाउदलाई शत्रुहरूले खेदिएर है, त्यसलाई अब दाउदलाई कति गाह्रो थियो, भागेकै गर्नु पर्थ्यो दाउद है। उजाड स्थानहरूमा, खोल्चा नालाहरूमा, गुफाहरूमा लुक्दै लुक्दै जङ्गलमा हिँड्नु पर्थ्यो। तर पनि जब जब उसको खाने समय आउँथ्यो, बस्थ्यो, मजाले खान्थ्यो उसले है। शत्रुहरूले उसलाई चारैतिर घेरेको बेलामा ऊ मजाले बसेर भोजन खान्थ्यो। दुश्मनहरूले घेरेको बेलामा पनि उसले मजाले खान्थ्यो। अनि उसले नै भन्छ है, शत्रुहरूको सामने तपाईँले मलाई भोजन खिलाउनुहुन्छ। त्यसैले गर्दा हामीलाई शत्रुहरूको सामने भोजन, मेरो कचौरा भरिएर पोखिन्दछ भनेर दाउदले भन्दछ है। जेको पनि कचौरा भरिएर पोखिन्छ, आशिषको पनि कचौरा है, सबै कुराको, भौतिक कुराहरूको है। जब हामीले परमेश्वरको राज्यलाई हामी सधैँ खोजी गर्छौँ, हाम्रो सम्बन्ध परमेश्वरसँग घनिष्ठ बनाएर राख्छौँ है, when we are है having a intimate relationship with God, परमेश्वरसँग हाम्रो जब घनिष्ठताको सम्बन्धहरू हामीले बिताउँछौँ, रिलेसनसिप राख्छौँ प्रभुमा, एकदमै हामी है पूर्ण रीतिले चाहिँ भएर बस्छौँ, हामी सम्बन्धित भएर बस्छौँ है। अनि प्रभुले सबै कुरो जुटाउनुहुन्छ, मिलाउनुहुन्छ। यु डोन्ट ह्याभ टु वरी, खालि प्रभुको हातमा समर्पण गर्नुहोस्। हरेक दिन तपाईँ उठेर आफ्नो जीवनलाई प्रभुमा समर्पण गर्नुहोस्। आज दिनभरिको सबै कार्यकलापहरूलाई प्रभुमा समर्पण गर्नुहोस्। घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, समय तपाईँले निकाल्नुहोस्। यस्तो व्यस्तताको समय छ है, समय
बिहानै उठेर तपाईँले के गर्नुहोस् भनेदेखि सबै सुतेको बेलामा जुरुक्क उठेर एउटा समय निकालेर अलार्म राखेर है डक्टर भेट्नु पर्यो भने त हामी अलार्म राखेर पनि हामी सुत्छौँ। कुनीको मान्छे भेट्नु पर्यो भने तर प्रभुसँग भेट्नु पर्यो भने त हामीलाई त्यो केही पनि है गर्दैन। तर हामीले एउटा डिसिप्लिन राख्नुपर्छ प्रार्थनाको जीवनको लागि। हामीले डिसिप्लिन यो टाइम मेरो प्रार्थना गर्ने टाइम हो भनेपछि चाहिँ ढोकासोका बन्द गरेर एकदम गोप्यमा हुनुहुने परमेश्वरलाई तिमीले गुप्तमा हुनुहुने परमेश्वरलाई चाहिँ तिमीले प्रार्थना गर भनेको छ। प्रार्थना भनेको कुरा चाहिँ ढोङ्गीहरू जस्तै देखाउँदै डाङडाङ र डुङडुङ गरेर प्रार्थना गर्ने कुरा होइन है। कति ढोङ्गीहरूले देखाउँछ 1 घन्टा 1.5 घन्टा जुम अनलाइनमा प्रार्थना गर्छ तर आफ्नो व्यक्तिगत जीवनमा चाहिँ 5 मिनट पनि प्रार्थना गर्दैन। जुम अनलाइनमा चाहिँ 100 जना 200 जनाको अगाडि त आम्मामा ढोल पिट्छ नि है। हाम्रो बाइबल स्कुलमा भाइ बहिनीहरू त्यहाँनिर अलिक अब सुरुमा त काँचो भएर आएको हुन्छ, निकै गाह्रो पर्छ, छुटकारा हुन्छ, चङ्गाई हुन्छ, अभिषेक हुन्छ, के हुँदै अनि बाइबल स्कुलको अन्तको समयतिर प्रार्थनाको समयहरू दिनुपर्छ। आमाम उफ्री पाफ्री गरेर माइक खोसिन्जल हुन्छ, उफ्रेर प्रार्थना गर्छ। भाइहरूलाई प्रार्थना गर्नु दियो भने त्यो दिदी बहिनीहरूलाई देखाउनुको लागि ऊ प्रार्थना गर्छ है। दिदी बहिनीलाई दियो भने भाइहरूलाई देखाउनु प्रार्थना गर्छ। तर प्रार्थना भन्ने कुरा चाहिँ देखाउने होइन, खालि गुप्तमा हुनुहुने परमेश्वरले देख्नुपर्ने हो। अनि त्यो प्रार्थनाको समयहरू चाहिँ एउटा डिसिप्लिन र जीवनशैली। वी मस्ट ह्याभ अ लाइफस्टाइल अफ प्रेयर। अनि लाइफस्टाइल भनेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ इट इज डेभलप वाइल प्र्याक्टिसिङ फर अ लङ टाइम है। जीवनशैली लाइफस्टाइल भनेको चाहिँ जीवनशैली भनेको चाहिँ धेरै समयसम्म गरिरहँदा त्यो चाहिँ विकसित भएको कुरा हो। अनि प्रार्थना चाहिँ गरिरहँदा त्यो चाहिँ एउटा विकसित भएको तपाईँको एउटा अभिन्न है एउटा भाग भएर जान्छ। विदाउट प्रेयर है आज प्रार्थना बिना चाहिँ एउटा छटपटिएको माछा जस्तै है, पानी खोलाबाट निकालेर है पानीबाट निकालेर बगरमा छोडिदिएको माछा जतिकै हुन्छ। प्रार्थना बिना मान्छे बाँच्न सक्दैन, प्रार्थना बिना जिउन सक्दैन। अक्सिजनको जसरी बिना चाहिँ हामी बाँच्न सक्दैनौँ त्यस्तै हामी इसाईहरू प्रभुको जनहरू विश्वासीहरू प्रार्थना बिना हामी बाँच्न सक्दैनौँ। एकै दिन पनि हामीले अब कोही बेला यात्रा गरिन्छ, कोही बेला थाकिन्छ, कोही बेला गलिन्छ, द्याट इज डिफ्रेन्ट। त्यो एउटा अप्सनल कुराहरू हो है, त्यो कुराहरू सिचुएसनल कुरा हो। तर बाइबलले भन्छ निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह भनेको प्रे विदाउट सिजिङ भनेको छ। अङ्ग्रेजीमा चाहिँ प्रे विदाउट सिजिङ भनेको चाहिँ अब कहिले पनि सिजिङ भन्ने कुरा चाहिँ नहोस्, रोकावट भन्ने चाहिँ कुरा नहोस्। जसरी पनि यो समय म प्रार्थना गर्छु भनेपछि गर्नै पर्यो। अनि प्रार्थना है एउटा प्रार्थनाले हामीलाई परमेश्वरसँग जोडिदिन्छ। परमेश्वरसँग एउटा प्लग चाहिँ स्विच अन गरेको जस्तै हो। तपाईँले स्विच अन गरेन भने बत्ती बल्दैन, अफ गरेको छ भनेदेखि बत्ती बल्दैन। तपाईँले अन गर्नुपर्छ अनि स्विच चाहिँ तपाईँले अनै राख्नुपर्छ। प्रार्थनाले चाहिँ आज हाम्रो परमेश्वरको सम्बन्धको प्लगलाई चाहिँ त्यसले अन, प्रार्थना भन्ने कुराले चाहिँ अन गरिरहेको हुन्छ। हामी कनेक्टेड हुन्छ, वी आर अलवेज कनेक्टेड विथ गड, द डिभाइन पावर अफ गड। परमेश्वरको त्यो ईश्वरीय शक्तिसँग चाहिँ जोडिएको हुन्छ है, कनेक्टेड हुन्छ। अनि त्यसैले गर्दाखेरि चाहिँ कतिजनाको चाहिँ डिस्कनेक्ट छ, कतिजनाको चाहिँ डिस्कनेक्ट छ, प्लग चाहिँ अफ छ। अब केही फाइदा हुँदैन नि त। तपाईँको प्लग पनि छ, तपाईँको बल्ब पनि छ है, वायरिङ पनि सबै कुरो छ। अब एकदमै तपाईँले महँगो बल्ब ल्याएर झुन्डाउनु भएको छ, लगाउनु भएको छ, तर तपाईँले रातिको समय अन्धकारको समयमा रातको समयमा ज्योतिको खाँचो हुँदाखेरि तपाईँले स्विच अन गर्दैन भनेदेखि त्यो बल्दैन। अनि तपाईँले जतिसुकै बहुमूल्य बल्ब ल्याएर झुन्डाएको छ भने पनि त्यो युजलेस, त्यो व्यर्थ। आज हाम्रो पनि आत्मिक जीवनमा हाम्रो पनि परमेश्वरसँगको जीवन, परमेश्वरसँगको सम्बन्धको जीवनमा चाहिँ प्लग चाहिँ हाम्रो अफ छ भनेदेखि अनप्लग्ड है, प्लग्ड र अनप्लग्ड हुन्छ। अनि अनप्लग्ड छ भनेदेखि चाहिँ आज हाम्रो जीवन है, आज हाम्रो त्यो त्यहाँ स्वर्गको शक्ति बग्न सक्दैन, स्वर्गको पावर बग्न सक्दैन। पावर बगेन भनेदेखि तिमीहरू जगतको ज्योतिहरू भनेछौ, अनि जगतको ज्योति हुनको लागि त्यहाँ ज्योति हुँदैन।
सानो सानोमा हामी पढ्दाखेरि त्यो बिजुली बत्तीहरूको त्यति बेला बिजुली बत्तीहरूको सुविधाहरू थिएन अनि है हामीले के गर्थ्यौँ घरमा चाहिँ लालटिन थियो। लालटिन भनेको अहिलेको नानीहरूले सुनेको पनि छैन देखेको पनि छैन। लालटिन देखाउनको लागि चाहिँ म्युजियम लानुपर्छ यिनीहरूलाई है। म्युजियममा लगेर चाहिँ लालटिन भनेको यस्तो है लालटिन भनेर अन्त अब तपाईँहरूले कतिजनाले देख्नु भएको होला। सानोमा चाहिँ मेरो घरमा चाहिँ के हुन्थ्यो मेरो काम चाहिँ के अरे बाउले चाहिँ त्यो सबै कोठा कोठाको लालटिन चाहिँ मैले सफा गर्नु पर्थ्यो। लालटिन चाहिँ अब है त्यो सलेदोले मर्तेल हालेर सलेदो बल्ने अनि जहिले पनि बेलुकी भएपछि चाहिँ त्यो सिसा हुन्छ गोलो गोलो सिसा डल्लो डल्लो अनि त्यसलाई चाहिँ सफा गर्नुपर्ने सबै ध्वासो लागेको हुन्छ क्या। त्यो सलेदो चाहिँ बाङ्गिएको कारणले गर्दाखेरि चाहिँ त्यो जहिले पनि लालटिनको सिसा चाहिँ कालो भएको हुन्छ। भित्र चाहिँ अब ज्योति चाहिँ छ तर त्यो कालो भएकोले गर्दाखेरि उज्यालो बाहिर जान सकेको छैन। विश्वासीहरू पनि हाम्रो जीवनमा पनि त्यो भित्र ज्योति त छ तर त्यो बाहिरको भाग्य व्यवहारको जीवनहरू चाहिँ कालो भएको कारणले भित्रबाट जो परमेश्वरले दिनुभएको त्यो ज्योति छ त्यो चम्किन सक्दैन अनि त्यसलाई सफा गर्नुपर्छ। अनि मैले चाहिँ जहिले पनि कोठा कोठाको ल्याउनु पर्थ्यो अँध्यारो हुनु अगाडि नै अन्त सबै सिसाहरू सफा गरेर पानीले सफा गरेर सुकाएर राखेर अनि जब टक्कै टाइम आउँथ्यो टक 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 बालेर चाहिँ कोठा कोठामा पुर्याइदिनु पर्थ्यो। लालटिन बालेर चाहिँ राख्थ्यो है। अझ त्यसरी नै हाम्रो जीवनमा पनि है प्रार्थनाको लालटिनलाई हामीले सफा गर्नुपर्छ है। प्रार्थनाको ताकि ज्योति चाहिँ आज चम्किएको होस् र त्यो ज्योति चम्किनको लागि चाहिँ आज मैला कुराहरू सफा गर्नुपर्छ। जुन मैला कुराहरूले त्यो कालो है ध्वासोहरूले आज त्यो ज्योतिलाई बाहिर प्रकट हुन दिँदैन त्यस्तै त्यस्तै बाधा दिने कुराहरू चाहिँ हाम्रो जीवनमा छ भने त्यसलाई हामीले के गर्नुपर्छ सफा गर्नुपर्छ क्लिन्स गर्नुपर्छ। वी हेभ टु क्लिन्स हामीले त्यसलाई शुद्धिकरण गर्नुपर्छ है त्यसलाई सफा गर्नुपर्छ। यीशुको रगतले हामीलाई सब पापदेखि शुद्ध बनाउँछ भनेर बताएको छ। त्यसै कारण चाहिँ प्रभुसँगको सम्बन्धमा चाहिँ त्यो एउटा प्लग्ड अनप्लग्ड प्लग्ड भन्ने कुराहरू है प्लग्ड भन्ने कुराहरू जहिले पनि प्लग्ड हुनुपर्छ जोडिएको हुनुपर्छ सम्बन्ध चाहिँ। अनि प्रार्थनाले चाहिँ हामीलाई परमेश्वरसँगको त्यो सम्बन्धमा चाहिँ के गरिदिन्छ प्लग्ड गरिदिन्छ है। प्लग्ड जहिले पनि अन गरिदिन्छ तपाईँको स्विच अन गर्छ अनि त्यो स्विच अन राखेर चाहिँ तपाईँ जीवनमा जुनै कुरा पनि आउँछ चुनौतीहरू आउँछ हाम्रो जीवनमा है असन्तुष्टिको कुराहरू आउँछ हारको कुराहरू आउँछ डिप्रेसनको कुरा आउँछ दुःख र त्यसको मतलब आउँदैन भन्ने होइन। प्रार्थना गर्ने मान्छेको जीवनमा दुःख कष्ट आउँदैन समस्या आउँदैन भनेको होइन। प्रार्थना गर्ने मान्छेको जीवनमा पनि आउँछ चुनौतीहरू आउँछ है। आज दुःख कष्टहरू भनाइ खेदोहरू अभाव घटी कमी खाँचोहरू आउँछ तर प्रार्थना गरिरहेकोले गर्दाखेरि चाहिँ प्रार्थना गरिरहेकोले गर्दाखेरि त्यो कुराहरू चाहिँ ऊ सजिलोसँग के गर्न सक्छ उसले सामना गर्न सक्छ न आत्तिकन न अतालिकन। कति मान्छेहरू चाहिँ प्यानिक गर्छ एज इफ दे डोन्ट हेभ गड। जब समस्या आउँछ परमेश्वर छैन जतिकै व्यवहार देखाउँछ। ओहो यो त क्रिस्चियन हो कि होइन कस्तो व्यवहार देखाउँछ। तर प्रार्थनाले चाहिँ हामीलाई है आज त्यस्तो कुराहरूमा आधी बेरी तुफानमा पनि काम हामी एकदमै शान्त भएर सामना गर्न हामीलाई चाहिँ परमेश्वरको त्यो धार्मिकता हाम्रो जीवनमा आउँदछ है। परमेश्वरको धार्मिकता हाम्रो जीवनमा आउँदछ प्रिय हो। त्यसैले गर्दाखेरि चाहिँ आज प्रार्थना भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। प्रार्थना भन्ने कुरालाई हामीले है त्यसलाई एकदमै गहिरो तरिकाले हेर्नुपर्छ है। त्यो साधारण 2 मिनटको 5 मिनटको है त्यो प्रार्थनाको कुरा गरेको छुइनँ मैले। 2 मिनट प्रार्थना 5 मिनट प्रार्थना गर्नेहरूसँग म कुरा गरिरहेको छुइनँ है। तपाईँको जीवनमा तपाईँ खालि 2 मिनट 3 मिनट प्रार्थना गरे एकछिन बाइबल पढी टोपाले त्यस्तो खालको होइन। एउटा नियम पुरा गर्ने प्रार्थना होइन। प्रार्थना भनेको त परमेश्वरसँगको एउटा सम्बन्ध हो परमेश्वरसँगको एउटा घनिष्ठताको सम्बन्ध हो है। आवर रिलेसन विथ गड है। अनि त्यो कुरा हामी थाहा पाउँछौँ। त्यसै कारण आज मैले भन्दैछु फियर फ्रस्ट्रेसन एन्ड डिफिट आर द फ्रुट्स अफ प्रेयर अफ ल्याकनेस। आज हाम्रो जीवनमा डर भय त्रास यस्ता कुराहरू हारको कुराहरू आज इट इज ड्यू टु द ल्याक अफ प्रेयरलेसनेस
प्रेयरलेसनेस है, यो प्रार्थना विहीनताको कारणले, प्रार्थनाहीनताको कारणले हुन्छ। त्यसै कारण चाहिँ आज हामीले प्रार्थना गर्नुपर्छ। बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि उदाहरणको रूपमा बाइबलले हेऱ्यौँ भने हामी हन्नालाई देख्छौँ है। हन्नाले सधैँ प्रार्थना गर्थे। सालसालै यस्तो हुन्थ्यो जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी साउताले तिनलाई रुवाएर नखाने बनाउन्जेल है इख्याउँथिन्। तिनका पति एल्कानाले तिनलाई भन्थे, हन्ना तिमी किन रोइरहेको छौ र केही पनि खाँदैनौ? तिमी किन यति दुखी छौ? के म तिम्रो निम्ति 10 जना छोराहरू भन्दा बढ्ता छैन है भनेर चाहिँ है आज उसलाई हन्नाको पनि है के हुन्छ भनेदेखि हन्नाको पनि है आज उसको साउताले गर्दाखेरि उसको आफ्नै छोराछोरी नभएको कारणले गर्दाखेरि एल्काना उसको पतिले उसलाई धेरै माया गरे तापनि है आज उसलाई साह्रै ऊ दुखित थियो, ऊ एकदमै हताश थिए, ऊ एकदमै निराश थिए। अनि उसले सधैँ प्रार्थना गर्थ्यो है। एकदमै हन्ना प्रेड इन बिटरनेस अफ सोल, उसको प्राणमा एकदमै तितोपन लिएर प्रार्थना गर्थ्यो। अनि एकदमै ऊ रुन्थ्यो है, ऊ विलाप गर्थी भनेर बताएको छ। अनि प्रार्थना त गर्थ्यो तर उसले एउटा बिटरनेस लिएर, तितोपन लिएर प्रार्थना गर्थ्यो। तितोपन चाहिँ के कुराको भन्दाखेरि चाहिँ आज उसको साउताको छोराछोरी भयो अनि उसको श्रीमानले साउतालाई धेरै माया गर्यो भन्ने एउटा तितोपनको कुरा लिएर। अनि हन्नाले चाहिँ त्यहाँनिर प्रार्थना बदलाएको कुरा हामी देख्छौँ। प्रार्थनाको कुरा बदलाएको हामी देख्छौँ है। पढ्यो भनेदेखि पहिलो सामुएल 1 को 9 देखि 11 मा म पढ्दैछु। पहिलो सामुएल 1 को 9 देखि 11 त्यहाँ भनेको छ, एक दिन शिलोमा परमप्रभुको भवनमा भोजन गरिसकेपछि हन्ना उठिन्। तिनी औधी दुखी थिइन् र परमप्रभुलाई प्रार्थना गर्दा मुटु छेडिने गरी रोइन्। प्रार्थना गर्दाखेरि चाहिँ है मुटु छेडिन्जेल रोइन्। त्यसबेला पुजारी एली ढोकाको नजिक बसिरहेका थिए। अनि त्यो एलीले चाहिँ है आज पुजारीले चाहिँ उसलाई हेरिरहेको थियो। हन्नाले एउटा गम्भीर प्रतिज्ञा गरिन्, हे सर्वशक्तिमान परमप्रभु, म तपाईँको दासीप्रति निगाह गर्नुहोस् अनि मेरो कष्ट हेर्नुहोस्, सम्झना गर्नुहोस्, मलाई नभुल्नुहोस्। तपाईँले मलाई एउटा छोरा दिनुभयो भने म प्रतिज्ञा गर्दछु कि त्यसको जीवनभरि तपाईँलाई म अर्पण गर्नेछु र त्यसको केस कहिले काटिने छैन भनेर चाहिँ यहाँनिर अब सुरुमा जब हन्नाले प्रार्थना गर्थे उसलाई तितोपन थियो है, तितोपन थियो उसलाई एकदमै है। उसको साउताको छोराछोरी छ अनि एल्कानाले उसको श्रीमानले उसलाई माया गर्यो भनेर त्यो तितोपनको साथमा ऊ प्रार्थना गर्न जान्थे है, प्रार्थना गर्न जान्थे। अनि ऊ त्यो तितै भएर फर्केर आउँथ्यो। कति मान्छेहरू आज प्रभुसँग त्यो तितोपनको जरा लिएर जान्छ है। तितोपन के हो, आरिस रिस लोभ लालचको कुराहरू लिएर प्रार्थना गर्छ है। आज त्यस्तो प्रकारले हुँदैन। यहाँ हन्नाले पनि के गरेको छ भन्दाखेरि त्यसरी प्रार्थना गर्थे है। तर उसले के गर्छ, एक दिन के गर्छ भनेदेखि उसले प्रार्थनालाई बदलाउँछ। सी विल चेन्ज हर प्रेयर। उसले प्रार्थना बदलाउँछ अनि उसले भन्छ, उसले के भन्छ भन्दाखेरि चाहिँ यहाँ भनेको छ कि आज मेरो कष्ट हेर्नुहोस्, सम्झना गर्नुहोस्, मलाई नभुल्नुहोस्। तपाईँले मलाई एउटा छोरा दिनुहोस् र म प्रतिज्ञा गर्छु त्यसको जीवनभरि तपाईँलाई अर्पण गर्नेछु र त्यसको केस कहिले काटिने छैन। अथवा अब म चाहिँ मेरो साउतालाई देखाउनको लागि होइन, मेरो लोग्ने एल्कानाबाट माया पाउनलाई होइन, तर तपाईँले एउटा छोरा दिनुहोस्, त्यो छोरा चाहिँ म तपाईँलाई नै दिनेछु। एउटा छोरा मलाई दिनुहोस्, त्यो तपाईँलाई नै दिनेछु। त्यसलाई तपाईँको सेवकाईको लागि नै म समर्पण गरिदिन्छु। अनि पुरानो नियम अनुसार चाहिँ जसले प्रभुको सेवकाई गर्थे उसको कपाल काटिँदैन थियो, केस काटिँदैन थियो। अनि म त्यो केस काट्न म दिने छुइनँ। अब यहाँ के भयो, चेन्ज अफ प्रेयर है। उसले आफ्नो त्यो तितोपनको जराहरू हटायो है, उसले त्यो आरिसको जराहरू हटायो। उसले आफैले आफैलाई विचार भन्ने त्यो कुराहरू सबै हटायो। अनि उसले भन्यो, मलाई अब मेरो श्रीमानले मलाई माया गरोस् कि नगरोस्, मेरो साउताले मलाई हेपोस् कि नहेपोस्,
मेरो साउतालाई मेरो श्रीमानले माया गरोस् कि नगरोस्, तर प्रभु तपाईँले चाहिँ मलाई एउटा छोरा दिनुहोस्, त्यो छोरा चाहिँ तपाईँले नि लानुहोस् है। अनि त्यो उसको त्यो बिटरनेस अफ प्रेयर, उसको त्यो बिटरनेस अफ प्रेयर, उसले त्यो प्रार्थनाबाट तितोपन हटायो है, तितोपन हटायो, आरिसको कुराहरू, उसको त्यो फ्रस्ट्रेसनको कुराहरू हटायो। अनि उसले त्यो मान्छेको वास्ता गरेन, होइन है प्रभु तपाईँले मलाई दिनुभयो भने चाहिँ त्यो छोरा चाहिँ म तपाईँलाई अर्पण गरिदिन्छु भनेर चाहिँ जब उसले प्रार्थना गर्यो, परमेश्वरले उसको प्रार्थना सुन्नुभयो अनि उसलाई छोरा दिनुभयो, जसको नाम चाहिँ सामुएल। अनि पुरानो नियममा वान अफ द ग्रेटेस्ट प्रफिट सामुएल जन्मियो है। साँच्चै नै सामुएललाई हन्नाले के गरे, अर्पण गर्यो। अनि पछिबाट परमेश्वरले छोराछोरीको सुख पुरा गर्नको लागि पहिलो छोरो, पहिलो ज्येष्ठ छोरो अथवा पहिलो फल, पहिलौटे है। आज विश्वासीहरूले पहिलौटे दिँदैन परमेश्वरलाई, जुनै कुरोको पनि पहिलौटे, पहिलौटे। अनि उसले फर्स्टमा जन्मेको छोरा चाहिँ प्रभुलाई दियो, प्रभुलाई दियो। कतिजना कस्तो छ विश्वासीहरू, जब त्यो छोराले ड्रग खान्छ, स्कुल पढ्दैन, लफर चफर गराएर लोफर भएर हिँड्छ नि, अन्त गाउँ गाउँ डुलेर लफर भएर हिँड्छ, त्यस्तोलाई चाहिँ बाइबल स्कुल जा, बाइबल तालिम जा भन्छ। लोफरहरूलाई चाहिँ परमेश्वरलाई राम्रो थोक दिनु जान्दैन, खोट लागेको, दाग लागेको, भत्केको थोत्रे थाङ्ने मात्रै परमेश्वरलाई दिनु भन्छ। बाइबलले भन्छ आँखा फुटेको, खुट्टा भाँचेको, लङ्गडा, लुडो, ह्यान्डिक्याप त्यस्तो कुराहरू प्रभुलाई नदिनु भन्छ है। त्यस्तो कुराहरू प्रभुलाई नदिनु भनेर भन्छ। अन्त पहिलौटे भन्ने यहाँ हन्नाले चाहिँ पहिला कुरो के गर्यो, आफ्नो प्रार्थना बदल्यो, उसको जीवनबाट त्यो तितोपनको जराहरू निकालेर फ्याँकिदियो हो। सी चेन्ज हर प्रेयर। जुन प्रकारले उसले सुरुमा प्रार्थना गर्थ्यो, सी स्टप प्रेइङ इन द्याट वे, त्यो तरिकाले प्रार्थना गर्नु उसले छोडे। हेर्नुहोस्, आज हाम्रो जीवनमा पनि प्रार्थना बदलिनुपर्छ। इफ यु आर नट सेटिस्फाइड विथ द प्रेयर लाइफ द्याट यु ह्याभ, तपाईँसँग भएको प्रार्थनाको जीवनसँग तपाईँ आज खुसी हुनुहुन्न। यु आर नट ह्याप्पी, यु आर नट सेटिस्फाइड। तपाईँ आज तपाईँको प्रार्थनाको जीवनसँग तपाईँलाई खुसी छैन, सन्तुष्टि छैन। तपाईँले प्रार्थना गर्छ, कतिजनाले फोन गरे भन्छ पास्टर बाबु कति प्रार्थना गर्दा पनि हुँदैन भन्छ। अब उसले हुँदैन भनेपछि त हुँदैन त हुँदैन, मैले कसरी हुन्छ कि हुन्छ भन्ने। अब कस्तो खालको प्रार्थना गर्दैछ उसले चाहिँ, प्रार्थना पनि गर्छ हुँदैन पनि भन्छ। त्यस्तो हुन्छ र प्रार्थना गरिसकेपछि हुँदैन हुन्छ र हुन्छ नि। धैर्य धारण गर्नुपर्छ, प्रभुको समयलाई पर्खिनुपर्छ, विश्वास गर्नुपर्छ। कति प्रार्थना गर्दा पनि कतिजनाले चाहिँ भन्छ म त प्रार्थनै गर्न सक्दिनँ प्रभु, अल्छी लाग्छ प्रार्थना गर्ने बेलामा, पास्टर बाबु निन्द्रा मात्रै लाग्छ, हाई हाई आउँछ भन्छ। त्यो त अब एकदमै राम्रो प्रार्थना गरेर त्यस्तो भएको हो नि त हो। त्यो त हाई हाई आउँछ अरे। अब प्रार्थना गर्ने बेलामा हाई हाई, त्यो के भनेको त्यो चाहिँ है, हाई आउँछ, भारी भएर आउँछ, प्रार्थना गर्नु पनि सक्दैन, निन्द्रा लागिहाल्छ। प्रार्थनाको समयमा मान्छे त्यो टिभी सिरियलहरू चाहिँ 1 घन्टा 1.5 घन्टा हेर्दा चाहिँ आँखा झिमिक पनि गर्दैन। प्रार्थना सुरु गरेपछि त यो खालको जान्छ गर्दै। त्यो चाहिँ पुरा अभिषेक आएको माथिबाट, माथिबाट त के आउँथ्यो, तलैबाट आएको थियो है। अनि त्यो त्यस्तो हुन्छ भनेर भन्छ। तर प्रार्थना गर्ने मान्छे जहिले पनि चलाक हुन्छ, चनाखो हुन्छ। प्रार्थना गर्ने मान्छे अलर्ट हुन्छ। प्रार्थना गर्ने मान्छे एकदम के हुन्छ भने स्मार्ट हुन्छ। प्रार्थना गर्ने मान्छे बुद्धिमानी हुन्छ। प्रार्थना गर्ने मान्छे भेरी स्मार्ट हुन्छ। परमेश्वरले प्रार्थना गर्ने मान्छेलाई है स्मार्ट बनाउनुहुन्छ। साँचो प्रार्थना गर्नु हुँदैछ भने त्यो अब नियमित प्रार्थना बिहान र बेलुका घन्टी बजाएको जस्तै घन्टी बजाउँदैछ भने त अब मैले के भन्नु, केही छैन भन्नु मैले है। कतिजनाले खालि घन्टी बजाएको जस्तै, पहिला पनि घन्टी बजाउँथे, अहिले पनि घन्टी बजाएको जस्तै तर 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 मन्त्र जप्यो सुत्यो
तर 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 मन्त्र जप्यो उठ्यो, फतर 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 फुतर फतर फुतर गरे हिँड्यो। त्यस्तो प्रार्थनाको कुरा गरेको होइन मैले। मैले भनेको चाहिँ एउटा जीवनशैली, लाइफस्टाइल, टकिङ विथ गड, लिसनिङ टु गड, परमेश्वरलाई सुन्नु, परमेश्वरसँग बोल्नु, परमेश्वरको आवाजलाई सुन्नु, परमेश्वरलाई है सुन्नु। यो त्यसै कारण चाहिँ यहाँनिर हन्नाले के गरेको छ, सी चेन्ज हर प्रेयर, वे अफ हर प्रेयर। हन्नाले प्रार्थना गर्ने तरिकालाई बदलाइदिएको छ। सी इज नट बोदर्ड। अब सुरुमा त सी प्रेड विथ बिटरनेस अफ सोल भनेको छ। उता एकदम प्राणमा दुःख भएर, तितो भएर है, फलानाले त मलाई थिचो मिचो गर्छ प्रभु, मलाई मात्रै देखिसक्दैन प्रभु, आया आथा मरे नि भनेर प्रार्थना गर्छ जहिले तहिले। मरे नि प्रभु, आया आथा गरेर जहिले तहिले रुई मात्रै रहेको हुन्छ। कति ईसाहरू त्यस्तो हुन्छ, बिचारा म कसैले मलाई उ गरेन भने त्यस्तो बिचारा म भन्नेहरू चाहिँ साह्रो पर्छ। अनि हन्नाले त्यसरी प्रार्थना गर्थे पहिला चाहिँ। तर उसले भने होइन, होस् त्यो जेसुकै होस्, अल्काना मेरो श्रीमानले मलाई माया गरोस् कि नगरोस्, सौताले मलाई उ गरोस् कि नगरोस्, वास्ता गरोस् कि नगरोस्, है यो सब कुरा म जान्दिनँ। मलाई एउटा छोरा दिनुहोस्, त्यो छोरा म तपाईँलाई नै अर्पण गर्छु प्रभु, तपाईँकै हातमा समर्पण गर्छु, तपाईँले नै त्यसलाई दिनुहोस्, तपाईँले नै लिनुहोस्, तपाईँले नै चलाउनुहोस् भनेर भन्दाखेरि चाहिँ परमेश्वरले उसको त्यो बिटरनेस, उसको मनमा भएको तितोपन सबै उसले हटाएर प्रार्थना गर्छ। ऊ स्वतन्त्र भएर प्रार्थना गर्छ, फ्री भएर प्रार्थना गर्छ। उसलाई त्यो अरूको के मतलब छैन। अनि त्यसले गर्दाखेरि परमेश्वरले उसको प्रार्थना सुन्नुहुन्छ अनि उसलाई छोरा दिनुहुन्छ। अनि पछिबाट हामी थाहा पाउँछौँ उसको अरू 5 जना छोराछोरी पनि हुन्छ। परमेश्वरले उसको कोख खाली राख्नुहुन्न। उसले एउटै भएको छोरा त परमेश्वरलाई दिएपछि चाहिँ परमेश्वरले उसलाई पनि आमा हुने पूर्ण अधिकार दिनुहुन्छ। अनि त्यो आमाको सन्तुष्टि पुरा गर्नको लागि उसले अरू 5 जना छोराछोरी पनि हन्नालाई दिनुहुन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ प्रिय हो है। हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा विश्वासको जाँचहरू हुन्छ। त्यसै कारण वाइ मस्ट वी चेन्ज आवर प्रेयर, वाइ किन हामीले हाम्रो प्रार्थनालाई बदलाउनु पर्छ भन्दाखेरि है, आज तपाईँको प्रार्थनाले परमेश्वरलाई महिमा दिएको छ कि छैन, तपाईँको प्रार्थनाले मानिसहरूलाई आशिष दिएको छ कि छैन, तपाईँको प्रार्थनाको उत्तरले मानिसहरूको जीवनमा आज प्रार्थनाको उत्तरले मानिसहरूको जीवनमा त्यो आशिषको कारण बन्न सकेको छ कि छैन। तपाईँको प्रार्थनाको उत्तरको कारणले गर्दाखेरि आज परमेश्वरलाई महिमा भएको छ कि छैन, अरूलाई पनि त्यसले है आज त्यसले फाइदा गराएको छ कि छैन। when you are praying to God, when your prayers are answered, तपाईँको प्रार्थनाहरू जब परमेश्वरले उत्तर दिनुहुन्छ कि त्यसले चाहिँ आज अरूलाई पनि असर गरिरहेको छ, अरूलाई पनि ब्लेस गरेको छ कि छैन है। तपाईँ मात्र होइन तर तपाईँको सम्पूर्ण परिवारलाई, तपाईँको छर छिमेकीलाई, तपाईँको नाता गोता इष्टमित्र, तपाईँको आफन्त, तपाईँको है विश्वासीहरू, अनि तपाईँ आशिषित भएको कारण चाहिँ आज अरूलाई पनि त्यस आशिषले प्रभाव गरेको छ कि छैन। मेरो कचौरा भरिएर पोखिन्दछ। प्रार्थनाले त्यो शक्तिलाई खिच्नुपर्छ, त्यो शक्तिलाई तान्नुपर्छ, स्वर्गलाई हामीले आज खिच्नुपर्छ। त्यसै कारण चाहिँ आज है हन्नाले आफ्नो प्रार्थनालाई उसले बदलाइदिएको छ। बाइबलले भन्छ, याकुब 4:2 ले भन्छ, तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरूले हत्या गर्छौ, लोभ गर्छौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्दछौ, लडाई गर्दछौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। याकुब 4:2 ले भन्छ कि तिमीहरू इच्छा त गर्दछौ तर पाउँदैनौ है। किन चाहिँ कति कुराहरू इच्छा गर्दा पनि पाउँदैन भन्दाखेरि चाहिँ यहाँ भनेको छ, तिमीहरू झगडा गर्छौ, हत्या गर्छौ है, तिमीहरू झगडा गर्छौ, लोभ गर्छौ, आरिस गर्छौ, रिस गर्छौ, निन्दा गर्छौ, पाउँदैनौ। कति क्रिस्चियनहरू एक अर्काको निन्दा मात्रै गरिबस्छ।
है, फलाना यस्तो यस्तो गरिबस्छ है। हत्या गर्छ भने चाहिँ अर्काको हत्या गर्नु भनेको चाहिँ छुरी लगेर हान्नु होइन, तलवारले काट्नु होइन, गोलीले ठोक्नु होइन। हत्या भनेको कतिचोटि हामीले मुखले हत्या गर्छौँ, बोलेर हत्या गर्छौँ, मान्छेलाई चोट पुर्याउँछौँ। गोलीले भन्दा बोलीले मान्छेलाई बढी मार्छ। गोलीले ड्याममै लाग्छ, मर्छ, सकिहाले, च्याप्टर क्लोज। तर बोलीले चाहिँ भित्र हृदयलाई चोट पुर्याउँछ। अनि कतिचोटि चाहिँ हामी अर्काको है के गर्छ, हामी उच नीचको कुराहरू गर्छौँ है, बराबरीको कुराहरू गर्छौँ, तुलनात्मक कुराहरू गर्छौँ, त्यो यस्तो त्यो फलाना यस्तो भन्छौँ, लोभ गर्छ, लोभले गर्दाखेरि पनि पाउँदैन। अनि यहाँ भनेको झगडा गर्छौ, तिमीहरू लडाइँ गर्छौ, बदखाइ गर्छौ, त्यसै कारण तिमीसँग हुँदैन। तिमीहरूले इच्छा त गर्छौ तर तिमीहरूले पाउँदैनौ। तिमीहरूसित हुँदैन किनभने तिमीहरूले परमेश्वरसित माग्दैन। कति कुराहरू हामीसँग किन छैन भन्दा हामी माग्दैनौ। वी डोन्ट आस्क। यस्तो पनि माग्नु प्रभुलाई, यस्तो पनि भन्नु प्रभुलाई, यस्तो पनि गर्नु प्रभुलाई। प्रभुलाई सबै भन्नुपर्छ नि हाम्रो। हामीले भन्यौँ नभन्यौँ प्रभुलाई सबै कुरो थाहा छ। ही नोज एभ्रिथिङ। तपाईँको बारेमा परमेश्वरलाई सबै कुरो थाहा छ। ही नोज एभ्रिथिङ। त्यसैले गर्दाखेरि कति कुराहरू हामीसँग छैन किनभने हामी माग्दैनौँ, किनभने हामीले परमेश्वरसँग माग्दैनौँ। कति कुराहरू तिमीहरूले पाउँदैनौ किनभने तिमीहरूले है आज इच्छा त गर्छौ, पाउँदैनौ। किन वी हेभ टु चेन्ज आवर लाइफ। प्रार्थना मात्रै बदलेर हुँदैन, हाम्रो जीवन पनि बदलिनुपर्छ। अर्काको आरिस गर्नु, अर्काको रिस गर्नु, अर्काको लोभ गर्नु, झगडा गर्नु, निन्दा गर्नु, यस्तो कुराहरू हामीले के गर्नुपर्छ, हटाउनुपर्छ। रात दिन अर्काको निन्दा गरेर आफू चाहिँ राम्रो राम्रो कुरा प्रभुलाई मागेर हुन्छ कहिले? कहिले पनि हुँदैन। त्यसैले प्रार्थना सँगसँगै हाम्रो जीवन पनि बदलाउनुपर्छ। वी हेभ टु चेन्ज आवर लाइफ, द वेज अफ आवर लाइफ। हाम्रो बोल्ने तरिका, हाम्रो व्यवहार कुराहरू। प्रार्थना गर्ने मान्छेको व्यवहार परिवर्तन हुन्छ, प्रार्थना गर्ने मान्छेको बोली परिवर्तन हुन्छ। प्रार्थना गर्ने मान्छे जागृत मान्छे हुन्छ। जो मान्छेले प्रार्थना गर्छ नि ऊ जागृति भएको मान्छे हो। जागृति भनेको त हालेलुया प्रेज द लर्ड भनेर त्यो अगम के अरे त्यो एकदम सपना दर्शन देखेर पवित्र आत्माले अभिषेक भएर लडेर अन्य भाषा बोलेर प्रार्थना गरेर एकछिन त्यो 2 घण्टा 3 घण्टा हाराहुर गरेर चाहिँ आज एकदम त्यो होइन। जागृति भनेको चाहिँ त्यो सेवा पछाडि तिमी कसरी जिउँछौ, कसरी बोल्छौ, कसरी हिँड्छौ। तिमी सेवकाईबाट निस्केर गइसकेपछि तिमी त्यो जुन सेवाको भावन छ, जहाँ तिमी पवित्र आत्माले भरिएको छौ, जहाँ तिमीले अन्य भाषा बोलेको छौ, त्यो सबै छोडिसकेर तिमी सेवाबाट घर सेवाको भावनबाट निस्केर गएपछि जस्तो तिमीले व्यवहार गर्न थाल्छौ, तिमी बोल्छौ, हिँड्छौ, त्यो जीवन, त्यो कुरा चाहिँ जागृति हो। हाउ डु यु बिहेभ विथ अदर पिपल? अरूसँग तिमीले कस्तो व्यवहार गर्छौ? हाउ डु यु स्पिक विथ अदर पिपल? मान्छेसँग तिमी कसरी बोल्छौ? हाउ डु यु लिभ यर लाइफ बिफोर अदर्स? अरूको अगाडि तिमी कसरी जिउँछौ? त्यो जागृति हो। जागृति चाहिँ चर्चमा आएर उफ्री पाफ्री गरेर त्यो मात्रै जागृति होइन। त्यो त एउटा पवित्र आत्माको अभिषेक मात्र हो। रुई कराई गरेर लडेर ढलेर है अब त्यो एउटा पवित्र आत्माको अभिषेकको समयमा भएको कुरा। तर त्यो पछि उठेर गएपछि तिमी अर्काको निन्दा गर्छौ, चर्चा गर्छौ, खोजी तलास गर्छौ, लोभ गर्छौ, रिस गर्छौ, आरिस गर्छौ, क्षमा दिँदैनौ, अरूलाई दया देखाउँदैनौ। वाट इज द युज? पवित्र आत्माले भरिएर मात्रै अन्य भाषा मात्रै बोलेर के गर्नु? तिम्रो व्यवहार ठिक छैन। तिमी अरूलाई दया देखाउन सक्दैनौ, तिमी अरूलाई क्षमा दिन सक्दैनौ, तिमीले अरूलाई माया दया गर्न सक्दैनौ, अर्काको लोभ गर्छौ, अर्काको आरिस गर्छौ, अर्काको रिस गर्छौ, अर्काको निन्दा गर्छौ। आफू मात्रै मै हुँ, म मात्रै पवित्र आत्माले भरिएको हो भनेर सोच्छौ, घमण्ड गर्छौ, अरूलाई नीचा दर्जाले हेर्छौ। त्यो जागृति होइन। प्रार्थनाले हाम्रो जीवनमा फलहरू फल्न थाल्छ। तपाईसँग अन्य भाषाको वरदान नहोला, तपाईसँग सपना दर्शन देख्ने
तपाईसँग वरदान नहोला, तपाईसँग अगमबानी गर्ने वरदान नहोला, तपाईसँग कति कुराहरू नहोला पवित्र आत्माले भरे, तर तपाईँ इमान्दारी हुनुहुन्छ, तपाईँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँ पवित्र जीवन बिताउनुहुन्छ, तपाईँ अरूलाई दया गर्नुहुन्छ, तपाईँ अरूलाई क्षमा गर्नुहुन्छ भने तपाईँ चाहिँ दान वरदान भएको मान्छे भन्दा पनि तपाईँ परमेश्वरको लागि बहुमूल्य हुनुहुन्छ। किनभने हाम्रो जीवन चाहिँ इम्पोर्टेन्ट हो नि, आवर लाइफ इज इम्पोर्टेन्ट। सो प्रेयर विल चेन्ज आवर लाइफ, प्रेयर विल चेन्ज आवर लाइफ। हाम्रो जीवन प्रार्थनाले परिवर्तन गर्छ अनि प्रार्थना गर्ने मान्छेको जीवनमा फलहरू फल्छ। प्रार्थना गरिरहने मान्छे चाहिँ जागृति भएको मान्छे हो। जागृति भनेको चाहिँ त्यो के अरे कन्फरेन्समा गएर उफ्रिनु पाफ्रिनु मात्र होइन। जागृति भनेको त हाउ यु लिभ यर लाइफ बिफोर अदर्स, तपाईँ अरूको अगाडि कसरी जिउनुहुन्छ त्यो चाहिँ जागृति हो। अनि त्यो कुरा चाहिँ हामीले प्रार्थनाद्वारा मात्र, हामी प्रार्थना गरिसकेपछि चाहिँ आज है हुन्छ, कोही बेला मान्छेको जीवनमा परीक्षा आउँछ, कोही बेला हाम्रो जीवनमा किसिम किसिमको कुराहरू आउँछ, तर पनि प्रार्थना गर्ने मान्छे चाहिँ एउटा स्टेबल मान्छे हुन्छ, प्रार्थना गर्ने मान्छे चाहिँ स्टेडफास्ट मान्छे हुन्छ, प्रार्थना गर्ने मान्छे चाहिँ इमान्दार फेथफुल मान्छे हुन्छ, प्रार्थना गर्ने मान्छे चाहिँ है एउटा विश्वासयोग्य मानिस हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ वी डु नट ह्याभ so many things with us because we do not ask। कति कुराहरू आज हाम्रो जीवनमा छैन। किन छैन भन्दाखेरि हामी माग्दैनौँ, अनि माग्यो भने पाउँदैन पनि। किन पाउँदैन भन्दाखेरि झगडा गर्छौ, हत्या गर्छौ, लोभ गर्छौ, लडाइँ गर्छौ, आरिस गर्छौ, रिस गर्छौ, लोभ गर्छौ। एकजना है मैले अब एउटा जीवनमा मैले थुप्रै त्यस्तो कुराहरू अनुभव गरेको छु। एकजना आमा हुनुहुन्थ्यो, यति साह्रो रोएर प्रार्थना गर्नुहुन्थ्यो उहाँले, क्या यति साह्रो रोएर प्रार्थना गर्नु सुरु गरेकी त धर आँसु छुन्थ्यो उहाँको क्या। अन्त मैले पनि सोच्थेँ क्या हामी पनि यसरी नै आँसु बगाएर प्रार्थना गर्नु सके त हुन्थ्यो नि भन्थे। तर पछिबाट उहाँको जो बुहारी छ, बुहारीसँग हाम्रो है हाम्रो चिनापर्ची भयो, प्रार्थनाको लागि आउनुभयो। भरे त बुहारीलाई त देखिसक्दैन रहेछ त्यो आमाले, सुत्केरीको समयमा पनि बाहिरै राखिदिएर, खानु नदिएर, बिजोक बुहारीलाई छुट्टाएर चिसोहरू खानु दिएर, यति साह्रो कि त्यो बुहारीलाई यति डरलाग्दो व्यवहार गर्दो रहेछ क्या। प्रार्थना चाहिँ फेरि तर आँसु चुहाएर, व्यवहार चाहिँ बुहारीलाई त्यस्तो। के भयो त्यो प्रार्थना एकपट्टि, मान्छे एकपट्टि, मान्छेको व्यवहार एकपट्टि हो। अनि त्यसले गर्दा प्रार्थना र जीवन सँगसँगै परिवर्तन हुनुपर्छ। जीवन बोल्नुपर्छ, जीवन बोल्नुपर्छ। जीवन नै गवाई हो। अहिले त हेर्नुहोस् यस्तो समय आएको छ, अब हामी प्रचार गरिरहनु पनि सक्दैनौँ, डोर टु डोर जानु पनि सक्दैनौँ, क्रुसेड पनि गर्नु सक्दैनौँ, गोस्पल क्रुसेड पनि गर्नु सक्दैनौँ। अब समय त सबै सक्यो, जति गर्नु थियो गर्यो। अब त तपाईँ अन्य जातिको सामने, प्रभु नपाएकाहरूको सामने कसरी जिउनुहुन्छ, कसरी बोल्नुहुन्छ, त्यो नै सबैभन्दा ठुलो सुसमाचार हो। सबैभन्दा ठुलो सुसमाचार हाम्रो लाइफ हो, हाम्रो जीवन हो। तपाईँ आज कसरी व्यवहार गर्नुहुँदैछ, कसरी बोल्नु हुँदैछ, कसरी जिउनु हुँदैछ। पिपल आर वाचिङ अस। तिमीहरू चाहिँ ख्रिस्टको हातले लेखेको पत्रहरू हौ। अनि प्रिय हो आज है यो कुराहरूलाई हामी याद गरौँ। प्रार्थना गर्ने मान्छेको जीवन परिवर्तन भएको हुनुपर्छ। प्रार्थना गर्ने मान्छेको प्रार्थना परिवर्तन हुनुपर्छ। यदि मेरो आफ्नो नाउँ दिएको प्रजाले आफैलाई नम्र पार्छ, आफैलाई नम्र पार्छ अनि प्रार्थना गर्छ, मलाई खोज्छ र आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ। यहाँनिर चारवटा कुरा छ दोस्रो इतिहास 7:14मा।
दोस्रो इतिहास 7 को 14 मा यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पार्छ, नम्बर 1 मा नम्र पार्छ, आफैलाई नम्र पार्नु। त्यहाँ पहिला प्रार्थना गरेर नम्र हुन्छ भनेको छैन, तर पहिला नम्र पार्नु, अनि प्रार्थना गर्नु, अनि मलाई खोज्नु, अनि आफ्नो दुष्ट चालबाट फर्किनु भनेको छ, 4 वटा कुरा। तब म त्यसको प्रार्थनालाई सुन्नेछु है, त्यसको स्वर्गबाट म त्यसको प्रार्थनालाई सुन्नेछु र म त्यसको देशलाई निको पार्नेछु भनेको छ। त्यसको भूमिलाई म निको पार्नेछु। आई विल हिल हिज ल्यान्ड, हिल द ल्यान्ड। यो 4टा कुरा नम्र हुनु एकदम आवश्यक छ। ह्युमिलिटी, हम्बलनेस, नम्रता। नम्रता चाहिँ एउटा फल हो, पवित्र आत्माको फल हो। नम्रता भन्ने कुरा चाहिँ तपाईँ आफैले म नम्र छु भनेर हुँदैन। म आफैले म यतिको नम्र छु है, आई एम हम्बल भनेर हुँदैन। म नम्र छु भनेर हुँदैन। नम्रता भन्ने कुरा चाहिँ तपाईँ र मलाई मान्छेले देख्नुपर्छ। उहाँ त फलाना त यति नम्र व्यक्ति हुनुहुन्छ, यति साह्रो नम्र पास्टर हुनुहुन्छ, यति साह्रो नम्र प्रभुको दास हुनुहुन्छ, यति साह्रो नम्र अङ्कल हुनुहुन्छ, नम्र आन्टी हुनुहुन्छ, नम्र भाइ छ, नम्र बहिनी छ भनेर अरूले चाहिँ त्यो नम्रता देख्ने। किनभने फल चाहिँ देख्ने हो नि त, फल देख्छ। रुखमा फलेको फललाई चाहिँ आँखाले देख्छ, फलै नभएको रुखलाई कसले पनि हेर्दैन, कसले पनि देख्दैन। अनि यहाँ नम्रताको कुरा गरिएको छ। आफैलाई नम्र पार्छ अनि प्रार्थना गर्छ भनेको छ। प्रार्थना फर्स्ट होइन, प्रार्थना सेकेन्ड है। नम्र भएर प्रार्थना गर्छ। अनि त्यहाँ भनेको छ मलाई खोज्छ, खोज्छ। अङ्ग्रेजीमा छ सिकिङ, सिक अथवा खोज्नु। प्रार्थना गर्नु मात्रै होइन, तर खोज्नु परमेश्वरलाई, परमेश्वरको उपस्थितिलाई खोज्नु। तपाईँले प्रार्थना गर्दाखेरि अनटिल एन्ड अनलेस यु डोन्ट फिल द प्रेजेन्स अफ गड, तपाईँले जबसम्म परमेश्वरको उपस्थितिलाई महसुस गर्नुहुन्न, खोजिबस्ने, प्रभु तपाईँको उपस्थिति मलाई दिनुहोस्, फिल मी विथ योर प्रेजेन्स। उपस्थितिलाई खोज्नु अनि दुष्ट चालबाट फर्किनु भनेको छ है। मैले भने यहाँ तिमीहरू हत्या गर्छौ, तिमीहरू लोभ गर्छौ, तिमीहरू झगडा गर्छौ, तिमीहरू लडाइँ गर्छौ, तिमीहरू आरिस गर्छौ, तिमीहरू रिस गर्छौ, तिमीहरू बदखाई गर्छौ, तिमीहरू निन्दा गर्छौ, तिमीहरू रिस गर्छौ। दुष्ट चालहरूबाट फर्किनु। when you are praying, तपाईँ र मैले प्रार्थना गर्दाखेरि हाम्रो जीवनमा जति पनि दुष्ट कुराहरू छ त्योबाट हामी फर्किनुपर्छ। वी मस्ट टर्न ब्याक, कम ब्याक, वी मस्ट रिपेन्ट, पश्चाताप गर्नुपर्छ। हाम्रो नराम्रो आदत बानीहरू हामीले छोड्नुपर्छ, त्याग्नुपर्छ। इट इज भेरी इम्पोर्टेन्ट। देयर मस्ट बी चेन्ज अफ लाइफ, नट ओन्ली द चेन्ज अफ प्रेयर। प्रार्थना मात्रै बदलाएर हुँदैन, जीवन बदलाउनु पर्छ। जीवन चाहिँ महत्त्वपूर्ण हो। जीवन चाहिँ महत्त्वपूर्ण हो। त्यसै कारण चाहिँ है तब मात्र परमेश्वरले उहाँले स्वर्गबाट हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हाम्रो भूमिलाई निको पार्नुहुन्छ। हेर्नु त, तपाईँ र मेरो जीवनको परिवर्तनले सम्पूर्ण भूमिमा नै परमेश्वरले चङ्गाई गर्नुहुन्छ। तपाईँ जुन ठाउँमा बास गर्नुहुन्छ, जुन ठाउँमा बस्नुहुन्छ, जुन गाउँमा बस्नुहुन्छ, जुन वडामा, वडा भन्छ है नेपालमा, वडा, तपाईँ जुन वडामा बस्नुहुन्छ, जुन गाउँमा बस्नुहुन्छ, जहाँ तपाईँ जुन सहरमा बस्नुहुन्छ, त्यो ठाउँलाई नै म निको पार्नेछु भनेको छ एउटा विश्वासीको प्रार्थनाले। एउटा डल्लै जग्गामा चाहिँ परिवर्तन आउँछ। हामीले जब
कालिम्पोङको 8 माइल भन्ने ठाउँमा हाम्रो अहिले ब्रान्च चर्च छ, छोरी मण्डली छ। त्यहाँ एउटै पनि विश्वासी थिएन है। अनि त्यहाँदेखि त्यो एउटा त्यो उनीहरूले मान्ने, त्यो गाउँले मान्ने त्यो के अरे डरलाग्दो त्यो आएर बास गरेको थियो शैतान। अनि त्यसलाई माता उत्रेको थियो। त्यो माता उत्रेर अनि त्यसको लागि मन्दिर बनाइदिएको थियो। त्यो मन्दिरमा 3 बोरा त रुद्राक्षको मालाहरू थियो। त्यहाँदेखि सबै भगवानहरूको त्यहाँ नक्साहरू राखेर पूजेको त्रिशूलहरू त 10-12 वटा त्रिशूल मात्रै थियो त्यहाँ हो। माता उत्रेको एकदम। ऊ त्यो गाउँमा निस्केर जोडले हाँस्यो भनेदेखि कोही न कोही मर्ने त्यो गाउँमा। डरलाग्दो शैतानले घिसारेर लगेर तल खोल्चातिर पुर्याउँथ्यो। यस्तो सर्टहरू च्यातेर, गन्जीहरू च्यातेर, छातीभरि त्यो अरे त्यो पुरै घिसारेर लगेकोले यस्तो छातीभरि घावै घाउ, रगतै रगत हुन्थ्यो। खोल्चाबाट लिएर आउनु पर्थ्यो कोही बेला। अनि हामी त्यो ठाउँमा गयौँ है, सुसमाचार सुनाउन गयौँ, प्रार्थना गर्न गयौँ। प्रार्थना गर्दा गर्दै है त्यो भाइलाई प्रकटीकरण भयो। अनि कराउन थाल्यो, तिमा म यो गाउँको यहाँको म के अरे उत्पत्ति हो, म तिमीहरूको प्रार्थनाले मलाई हल्लाउँदैन भन्दै कराउँदै थियो। अनि मैले 4 जनालाई समातेर ल्याउनु लगाएर घोडा टेकाएर यीशुको नाममा तो दुष्ट जो पनि छस् तो यो भाइभित्र, यो केटाभित्र निस्केर जा भनेर एकदमै डाँटेर प्रार्थना गर्यो। अनि यस्तै आधी घन्टाको समयमा त्यो केटा बेहोस भएर लड्यो। अनि त्यसपछि छुटकारा भयो। छुटकारा भइसकेपछि चाहिँ हामीसँग जान्छु भने उसले है। अनि त्यो ठाउँमा जहाँ रक्सी माता के हो क्या मान्छे, जहाँ रक्सी जुवा तास घर घरमै रक्सी बनाउने, घर घरमै जुवा तास खेल्ने, मात्ने, झगडा गर्ने है, त्यस्तो गाउँ थियो त्यो। रक्सी बिना त नहुने, जाँड रक्सी बिना त नहुने। अनि त्यहाँदेखि हामीले फेरि त्यो भाइको कारणले त्यो गाउँको माथिपट्टि अर्को गाउँमा सुसाइडहरू भएकै हुने। त्यहाँको जवानहरू सुसाइड गरेर हुने। अनि त्यहाँ गएर हामीले सुसमाचार गऱ्यौँ। सुसमाचार सेवा गरेर त्यहाँ ठुलो छुटकाराको काम भयो। अनि त्यहाँ त्यो गाउँको प्राय मान्छेहरू तर अब उनीहरू बाँचे प्रभुमा। अनि त्यो भाइको पनि दिदी आयो। त्यहाँदेखि बिस्तारै बिस्तारै उसको फ्यामिली नै आयो। त्यो भाइ जो छुटकारा भयो, त्यहाँदेखि सङ्गति गर्ने ठाउँ चाहियो। त्यहाँदेखि एउटा भाइले हामीलाई उसको घरको है, उसको जो सिटिङ रुम हुन्छ त्यो छोडिदियो। अनि त्यहाँ हामी सङ्गति गर्न थाल्यौँ। अनि त्यो गाउँमा सङ्गति गर्न थाल्यौँ हामी आइतबारे पछि। अनि है त्यहाँदेखि मङ्गलबारे प्रार्थना, बुधबारे प्रार्थना, शनिबारे प्रार्थना गर्दै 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 गयो। अहिले 3-4 वर्षमा त्यो गाउँ एकदमै कसैले जाँड रक्सी खाँदैन। बिहाबारी भयो भने पनि कसैले जाँड रक्सी चलाउँदैन। त्यहाँ त्यो जम्मै गाउँबाट जाँड रक्सीको चलन हटेर गयो। सुसाइड पनि आजकल हुँदैन त्यहाँ ट्याक्कै। त्यो मन्दिर पनि हामीले भत्काइदियो, सबै भत्काइदियो, सबै जलाइदियो। अनि त्यो गाउँमा जम्मै अहिले बिहा बटुलतिर पनि जाँड रक्सी चलाउँदैन, कसैले खाँदैन। अन्य जातिहरूले पनि त्यहाँ खाँदैन। जाँड रक्सी खाने मान्छे त्यो गाउँमै पस्दैन। प्रार्थनाको त्यत्रो ठुलो शक्ति हुन्छ प्रिय हो। एउटा धर्मीजनको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ। तपाईँ प्रार्थना गर्ने व्यक्ति हो भनेदेखि नि तपाईँको गाउँ, तपाईँको छरछिमेक सबै तपाईँको प्रार्थनाले परिवर्तन हुन्छ। त्यत्रो शक्ति तपाईँले बोक्नु भएको छ, त्यत्रो शक्ति तपाईँसँग छ।
र पनि त्यो शक्तिलाई आज हामीले रियलाइज गर्दैनौँ। मेरो प्रार्थनाको शक्ति कस्तो छ? धर्मीजनहरूको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ। त्यसै बाइबलमा भनेको छैन नि, तर हामीलाई थाहा छैन नि त। वी डोन्ट रियलाइज मेरो प्रार्थनाले कस्तो परिवर्तन हुन्छ भन्ने कुरा आज हामी त्यो सेन्सिटिभ नै छैन, संवेदनशील नै छैनौँ। तर इफ यु आर सेन्सिटिभ, तपाईको अवश्य नै तपाईको गाउँमा, तपाईको वडामा, तपाईको सहरमा, तपाईको ठाउँमा, मण्डलीमा परिवर्तन आउँछै आउँछ। आज पनि यो पेन्डेमिकको समयमा यो संसारमा परमेश्वरले काम गर्नु नै हुन्छ, गरि नै राख्नु भएको छ। खबरहरू त हामी सबै नकारात्मक देखे तापनि सकारात्मक कुराहरू पनि परमेश्वरले गरिराख्नु भएको छ। यो पेन्डेमिकको टाइममा धेरैभन्दा धेरै मान्छेले प्रभुलाई विश्वास गर्दैछ। हालेलुया, हालेलुया। त्यसैले आज तपाईँ र मेरो प्रार्थनामा शक्ति छ, तपाईँ र मेरो प्रार्थनामा सामर्थ्य छ, तपाईको र मेरो प्रार्थना प्रभावशाली छ, तपाईँ र मेरो प्रार्थना चाहिँ शक्तिशाली छ। तपाईँ र मैले आज सिरियसली प्रार्थना गर्न थाल्यौँ भने, तपाईँ र मैले चाहिँ आज सिरियसली एकदमै है आज गम्भीरतापूर्वक हामीले प्रार्थना गर्न थाल्यौँ भने अवश्य नै परमेश्वरले है ठुलो चेन्ज, ठुलो परिवर्तन ल्याउनुहुन्छ। इट बिगिन्स फ्रम यु, तपाईबाट सुरु हुन्छ। इट बिगिन्स फ्रम यु, इट विल बिगिन फ्रम यु, तपाईबाट सुरु हुन्छ। उसले होइन, त्यसले होइन, फलानाले होइन, तर मबाट। इट मस्ट बिगिन फ्रम मी, मबाट त्यो सुरु हुनुपर्छ, मबाट त्यो सुरु हुनुपर्छ। God is looking at you. यति बेला धाँतोमा उभिने मानिसहरू परमेश्वरले खोजिराख्नु भएको छ, मध्यस्थ गर्ने मान्छेहरू खोजिराख्नु भएको छ, अन्तर्विन्ती गर्ने मानिसहरू खोजिराख्नु भएको छ। अनि आज संसारलाई चाहिँ अन्तर्विन्ती गर्ने मान्छे, मध्यस्थ गर्ने, धाँतोमा उभिने मानिसहरूको आवश्यकता छ। अनि त्यो मान्छे चाहिँ म। हु विल गो फर मी, मेरो लागि को जाने भन्नु हुँदैछ परमेश्वरले। त्यसै कारण लेट है द्याट चेन्ज, लेट द्याट प्रेयर बिगिन फ्रम यु एन्ड मी। त्यो प्रार्थना, त्यो परिवर्तन तपाईँ र मबाट नै सुरु भएको होस्। आमेन, हालेलुया, हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनले भन्छ आज साँच्ची नै प्रभु, तपाईँको वचनले भन्छ तिमीहरू इच्छा त गर्छौ तर त्यो तिमीहरूले पाउँदैनौ, र तिमीहरू हत्या, तिमीहरू लोभ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्छौ, लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसित माग्दैनौ। प्रभु, तपाईँको वचनलाई दाबी गर्दै प्रभु आज हाम्रो जीवनलाई परिवर्तन गर्ने, हाम्रो दुष्ट चालबाट फर्किने हामी प्रभु तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ। हाम्रो जीवनलाई परिवर्तन हुनको लागि तपाईँले मद्दत र सहायता गर्नुहोस्। हाम्रो प्रभु प्रार्थना मात्र होइन, हाम्रो जीवन नै हामी परिवर्तन गर्न सकौँ। आजको दिन जसरी हान्नाले आफ्नो प्रार्थनालाई परिवर्तन गरी, आफ्नो प्रार्थनाको जीवनलाई परिवर्तन गरी, अनि प्रभु आज तपाईँसँग उसले प्रभु आज साँच्चै नै सबैभन्दा मूल्यवान कुरा प्रभु तपाईँलाई अर्पण गरे। त्यसरी नै आज हामीलाई पनि तपाईँले सिकाउनुहोस् प्रभु। अनि म प्रार्थना गर्छु आजको दिन यो वचन सुन्ने हरेक तपाईँको छोराछोरीहरूको जीवनमा प्रभु परमेश्वर पिता त्यो प्रार्थनाको जीवन अनि त्यो प्रार्थनाको जीवनको पश्चातको जीवनको परिवर्तन प्रभु आज तपाईँको छोराछोरीको जीवनबाट सुरु हुन सकेको होस्। म प्रार्थना गर्दछु प्रभु, त्यो प्रार्थनाको अभिषेकहरू तपाईँले खन्याउनुहोस्, प्रार्थनाको अभिषेकहरूलाई तपाईँले बढाउनुहोस्, प्रार्थनाको मापदण्डहरूलाई तपाईँले बढाउनुहोस्। प्रभु हामीलाई सहायता गर्नुहोस्। आज भोलि र पर्सि प्रभु आज एकदमै यो प्रार्थनाको विषयमा हामीलाई धेरै कुराहरू सिक्नु र जान्नुको लागि
अनि मलाई प्रभु आज तपाईँले दिनुभएको कुराहरूलाई बाँड्नको लागि सायद तर मद्दत गर्नुहोस् भन्दै प्रार्थना र बिन्ती गर्छु यीशु ख्रीष्टको पवित्र अनि उच्च नाममा आमेन। सबलाई जय मसीह।